हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले नेपाली साहित्यमा विविध विधामा कलम चलाएर अतुलनीय योगदान दिएका व्यक्तित्वलाई सम्मान गर्दैछौँ। त्यसपछि कृतिको विमोचन गर्दैछौँ। कविता विधामा आफूलाई अब्बल कविको रूपमा स्थापित कविद्वयको कविता सुन्नेछौँ। म समयको पाबन्दीलाई मध्यनजर गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यहाँहरू सबै साहित्यिक मनहरूप्रति म कार्यक्रम प्रस्तुता खोकिराम ओलीको तर्फबाट साहित्यिक नमन टक्राउन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी उद्घाटन सत्रमा छौँ। अब कार्यक्रमको उद्घाटन गरिदिनु भन्दा अगाडि सम्पूर्ण अतिथिगण उपस्थित साहित्यिक मनहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गर्नु अगाडि कार्यक्रमलाई उद्घाटन गर्नका निम्ति देशमा आसीन प्रमुख अतिथि सभाध्यक्षज्यू लगायतलाई बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। योभन्दा अगाडि अतिथिगणलाई माला लगाइदिनको निम्ति मैले राधिका खैरे म्याम र बहिनी आयुष्मा ढकाललाई म अनुरोध गर्दछु। संस्था सम्मान, कृति विमोचन, कविता वाचन कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्य उपस्थित सम्पूर्ण साहित्यिक मनहरू अतिथिगणलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निम्ति हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कार्य समितिकी सदस्य विमला केसीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यस कार्यक्रममा आफ्नो कामलाई थाँती राखेर आफ्नो साहित्य मनलाई यहाँ मनोरञ्जन दिन आउनुभएका सम्पूर्ण साहित्य स्रष्टाहरू, सम्मानित व्यक्तित्वहरूलाई यस साहित्यिक कार्यक्रममा अझ साहित्यिक कृतिहरूका वाचनको तर्फबाट झनै कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुनेछ भन्ने पूर्ण अभिलाषा रहेको छ र पक्कै पनि हाम्रो कार्यक्रमलाई निम्तोलाई स्वीकारेर आउनुभएका स्रष्ट सम्मानित व्यक्तित्वहरू लगायत सम्पूर्ण अतिथिगणहरूमा पुनः हार्दिक स्वागत गर्दै म यहाँबाट उजेल बन्न चाहन्छु। हस्त धन्यवाद। प्रत्येक वर्ष तुलसीराम स्मृति पुरस्कारबाट नेपाली साहित्यमा योगदान दिनुभएका कुनै एक विशिष्ट स्रष्टालाई सम्मान गर्ने गर्छौँ। अहिलेको यो तुलसीराम स्मृति पुरस्कार 2077बाट सम्मानित हुँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँको बारेमा केही कुरा राखिदिनको निम्ति हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानकी उपाध्यक्ष आदरणीय सुमित्रा न्यौपाने म्यामलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई साहित्यिक अभिवादन गर्न चाहन्छु। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान 2058 सालदेखि निरन्तर साहित्यमा समर्पित रहेको संस्था हो। 58 सालदेखि निरन्तर साहित्य सेवा गर्ने क्रममा 68 सालमा आइपुग्दा 3वटा अन्य संस्थासँग सहकार्य गरेर पूर्णिमा साहित्य समाजले हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान एउटा संस्थाको निर्माण गर्यो र त्यही संस्थालाई विधिवत रूपमा दर्ता गरेर हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको नामबाट निरन्तर रूपमा साहित्य सेवा गरिरहेको छ। यो प्रतिष्ठानमा कुनै पनि राजनीतिक दल, कुनै पनि समाजसेवी, महिला, पुरुष, अग्रज, अनुज सबैलाई यसले साथ लिएको छ, काख लिएको छ। त्यसैले हामी सबैका प्रिय छौँ भनेर हामीले सदैव महसुस गर्दै आएका छौँ। यो प्रतिष्ठानले कोहलपुर क्षेत्र र यसको आसपाससँग जोडिएका विभिन्न नव साहित्यिक सर्जकहरूलाई जन्माउने, उहाँहरूले गरेका गतिविधिहरू, साहित्य गतिविधिहरूलाई हेर्ने, उहाँहरूलाई सुधार्नका लागि सहयोग गर्ने, प्रेरणा दिने काम गर्दै आइरहेको छ भने
सर्जकहरू जो एकदमै निरन्तर लामो समयदेखि लेख्दै आइरहनु भएको छ। उहाँहरूका करिब 3 दर्जन कृतिहरू प्रकाशित गरिसकेको छ। त्यसै गरेर हाम्रो पूर्णिमा पत्रिकाको निरन्तर प्रकाशनमाला अहिलेसम्म आइपुग्दा 59औं अङ्कसम्म पुगेको छ। त्यसै गरेर विशेषाङ्कको रूपमा हाइकु विशेषाङ्क, गजल विशेषाङ्क, लघुकथा विशेषाङ्क, कथा विशेषाङ्क हुँदै अहिले समालोचना विशेषाङ्कको हामी पूर्व सन्ध्यामा छौँ। त्यसैले हामी भन्न चाहन्छौँ हामी साहित्यमा सदैव समर्पित छौँ। हजुरहरूको हौसला अझै पनि हामीलाई आवश्यक छ। यसै गरी निरन्तर साथ र सहयोग दिनुहोला। आजका सर्जक हामीसँग हुनुहुन्छ अब्दुल लतिफ सोब। उहाँ 1995 सालमा जन्मिएर नेपालगञ्जको एउटा मधेसी माटोमा जन्मिएर उर्दू साहित्यलाई अगाडि बढाउँदै आउनुभएका एक सर्जक हुनुहुन्छ। उहाँलाई नेपाली गजल इतिहासमा हामी सबैले चिनेका छौँ। मध्यपश्चिम गजल प्रतिष्ठानको संस्थापकको रूपमा रहेर उहाँले गजललाई अगाडि बढाउँदै आउनुभयो भने यस क्षेत्रका सम्पूर्ण साहित्यिक गतिविधिमा उहाँको सक्रियता मैले देखिरहेको छु र उहाँलाई अग्रजको रूपमा हामीले पाइरहेका छौँ। भेरी साहित्य समाजको उपाध्यक्षको रूपमा रहेर पनि उहाँले काम गरिसक्नु भएको छ। दर्जनौं साहित्यिक सङ्घ संस्थाबाट सम्मानित आदरणीय सोख साहेबलाई हामीले हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट प्रदान गरिने तुलसीराम स्मृति पुरस्कारबाट सम्मान गर्ने अवसर पाएका छौँ। यहाँलाई हाम्रो प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक बधाई भन्न चाहन्छौँ। तुलसीराम स्मृति पुरस्कार हाम्रो पूर्णिमा प्रतिष्ठानले निरन्तर रूपमा प्रकाशन गर्दै आइरहेको, वितरण गर्दै आइरहेको पुरस्कार हो र अहिलेसम्मको नामावली म यहाँहरूलाई वाचन गर्न चाहन्छु। पुष्प अधिकारी अञ्जली चितवन, राजेन्द्र प्रसाद दिताल बर्दिया, पदमराज जोशी कैलाली, गोपाल प्रसाद शर्मा अधिकारी बाँके, सिर्जन लम्साल बाँके, डाक्टर दीपक गौतम सुर्खेत, टिकाराम उदासी दाङ, भीष्म उप्रेती झापा, किरण आचार्य बाँके, सरिता तिवारी चितवन हुँदै अब्दुल लतिफ सोब साहेबसम्म आइपुगेको छ। हामीले अहिलेसम्म निरन्तर यो पुरस्कार प्रदान गरिरहेका छौँ। यसबाहेक पूर्णिमा साहित्य रत्नको रूपमा पनि हामीले अर्को पुरस्कार स्थापना गरेका छौँ र हामीले वितरण गर्दै आइरहेका छौँ। विभिन्न साहित्यिक संस्थासँग सक्रिय रहेका र साहित्यमा समर्पित रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई सम्मानित र पुरस्कृत गर्न पाउँदा हामी गर्वान्वित बनेका छौँ। तुलसीराम स्मृति पुरस्कारको स्थापना आदरणीय महानन्द ढकालज्यूको संरक्षकत्वमा रहने गरी ढकाल परिवारले स्थापना गरेको पुरस्कार हो। आदरणीय पिता तुलसीराम ढकालको स्मृतिमा स्थापना गरिएको यस पुरस्कारलाई 2068 सालदेखि पूर्णिमाले वितरण गर्दै आएको हो। त्योभन्दा अगाडि तुलसीराम स्मृति प्रतिष्ठानको नामबाट महानन्द ढकालज्यू अध्यक्ष रहेको संस्थाबाटै वितरण गर्दै आइएको थियो। म यहाँ स्मरण गर्न चाहन्छु यो पुरस्कारका संस्थापकज्यू लगायत सम्पूर्ण परिवारहरूलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज पुरस्कार वितरण सँगसँगै दुईवटा आदरणीय युवा सर्जक कविज्यूहरू हामीसँग हुनुहुन्छ। नेपालगञ्जको माटोमा रहेर आफ्नो कवितालाई अगाडि बढाउँदै देश र अन्तर्राष्ट्रिय स्तरसम्म ख्याति कमाउनै आउनुभएका आदरणीय कवि बिपी अस्तोज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरेर दाङबाट सर्जक बनेर नेपाल र अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो छाप छोड्न सफल युवा कवि बहिनीलाई मैले हार्दिक बधाई र कोलपुरमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई पनि आजको यो कविता कार्यक्रममा र उहाँको कविता वाचन कार्यक्रममा आफूलाई यो माटोमा अब्बल साबित गरेर जानुहोला भनेर हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरेर आज दुईवटा कृतिहरू विमोचन हुन गइरहेका छन्। आदरणीय कृतिकार बद्री ढकाल हिरामणिको ठेउको र छविलाल खड्काज्यूको बिरौटो दुवै मौलिक नामबाट दुईवटा कृतिहरू बजारमा आएका छन्। यो आजबाट हाम्रो सम्पत्ति हुनेछ। केही छिनमा विमोचन भए पश्चात यो हामी सबैको सम्पत्ति हुनेछ। यहाँहरू दुवैलाई
म हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको कृति नेपाली साहित्यको आकाशमा एउटा अमर छाप छोड्ने कृतिको रूपमा रहोस् भनेर बधाई पनि दिन चाहन्छु। र अन्तमा आज तुलसीराम स्मृति पुरस्कारबाट पुरस्कृत हुनुहुने आदरणीय व्यक्तित्व अब्दुल लतिफ सोम साहेबलाई हार्दिक बधाई। त्यसै गरेर सुनिता बहिनी र बिपी भाइलाई पनि आफ्नो कविता वाचनमा यो वरिपरि हाम्रो नेपालगञ्ज कोहलपुर बर्दिया र यस क्षेत्रमा जे जति उपस्थित हुनुभएको छ उहाँहरू सबैको नाउँमा तपाईँहरूको नाम सधैँ सधैँ गुन्जिरहोस्, यसरी छाप छोड्न सफल हुनुहोस्। उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र दुवै कृतिकारलाई हार्दिक बधाई दिँदै यहाँहरू सबैलाई हाम्रो पूर्णिमाको निम्तो सम्झेर हाम्रो उपस्थिति र निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। 80 वर्षको उमेरमा पनि अनवरत रूपमा साहित्यमा लागिरहनुभएका आदरणीय व्यक्तित्व, उर्दू साहित्यमा कलम चलाउने र नेपाली भाषामा नेपाली साहित्यमा पनि कलम चलाउने व्यक्तित्व, औपचारिक शिक्षा विविध कारणले धेरै लिन नसके पनि साहित्य र दर्शनमा पारङ्गत व्यक्तित्व, नेपालगञ्ज नगरीमा जन्मेर थुप्रै गजल सङ्ग्रहहरू प्रकाशन गर्नुभएका आदरणीय सर्जक, उहाँका थुप्रै गजल सङ्ग्रहहरू प्रकाशित छन्। महकते जख्म, लफ्जों के मोती, सिस्कने की सदा, मताए शौक जस्ता थुप्रै गजल सङ्ग्रहहरू छन्। हामी गजल भन्ने बित्तिकै उर्दू साहित्यलाई बिर्सन सक्दैनौँ। मोतीराम भट्टले भित्राएको नेपाली समाजमा नेपाली साहित्यमा गजल, उहाँले आज सम्मानित हुन गइरहनुभएका व्यक्तित्व, उहाँले पनि कम योगदान दिनुभएको छैन। यसमा उहाँलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। कृति विमोचनतर्फ अगाडि बढाउन चाहन्छु। आजको बिरोटो र ठेउको आदरणीय सर्जक बद्री ढकाल हिरामणिद्वारा रचित ठेउको र छवि खड्काद्वारा रचित बिरोटो कृतिको विमोचन गरिदिनको निम्ति आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व एवं विशिष्ट अतिथि माननीय उषा पुन, प्रमुख अतिथि हरि तिमिल साँज्यू लगायत ड्यासमा आसीन सम्पूर्णलाई एकमुष्ट रूपमा कृतिको विमोचन गरिदिनमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरूबाट कृतिको विमोचन गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका सचिव आदरणीय बद्री ढकाल हिरामणि र छविलाल खड्का रचित बिरोटो साइनो, सबैभन्दा कान्छो विधा नेपालमा, दुईवटा पुस्तक विमोचन हुन गइरहेको छ। सर्जक छविलाल खड्का शहीदको सन्देश, बिरोटो, कविता, कथा, विभिन्न लघुकथा प्रकाशन गरेर नेपाली साहित्यमा योगदान दिइरहनु भएको छ। यसै गरी बद्री ढकाल हिरामणि ठेउको हाइकु सङ्ग्रह, दामको पूजा, प्रतिनिधि हाइकुहरू जस्ता थुप्रै हाइकु सङ्ग्रहहरू प्रकाशन गर्नुभएको छ। उहाँहरू दुवै लेखकप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त कृति विमोचन गरिदिनु भएकोमा ड्यासमा आसीन अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। स्रष्टा सम्मान, कृति विमोचन तथा कविता वाचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा म हार्दिक नमन गर्दै आजको तर त्यसलाई सार्वजनिक गर्ने समय हामीलाई अनुकूल परेको थिएन र अर्को कृति ठेउको हाइकु सङ्ग्रहका रूपमा रहेको छ। म समय निकै छोटो भएको हुनाले म कृतिका केही बाहिरी पक्ष र केही भित्री पक्षका बारेमा छोटोमा यहाँहरू सामु जानकारी दिने अनुमति चाहन्छु।
सर्वप्रथम त बिरोटोका सर्जकका बारेमा कुरा गरौँ। छविलाल खड्का 2025 रुकुममा जन्मिनु भएको। उहाँले यसअघि एउटा कथाकृतिका रूपमा प्रकाशित गरिसक्नु भएको छ। 2049 मा शहीदको सन्देश शीर्षकमा कथा प्रकाशित गर्नुभएका खड्काजीका थुप्रै रचनाहरू फुटकर रूपमा हामीले पत्र पत्रिकाहरूमा देख्न पाउँछौँ। र पछिल्लो समयमा कोल पुर्याइसकेपछि उहाँले साइनोका क्षेत्रमा आफ्नो कलमलाई निखार्नु भएको छ, तिखार्नु भएको छ। र यो बिरौटोको भित्री विषयवस्तुका बारेमा केही कुराहरू गर्न चाहन्छु। खास गरी यो साइनो पछिल्लो समयमा स्थापित नेपाली साहित्यको एउटा विधाका रूपमा रहेको छ। साइनोमा 3 अरबका कवितात्मक लघु कवितात्मक संरचना रहने गर्दछ र उहाँले साइनोको एउटा आभ्यासिक हुँदै अलिकति निखारिएको प्रतिभा यस कृतिभित्र देखाउनु भएको छ। उहाँका साइनोभित्र खास गरी देश दुखेको छ, राजनीतिक हिसाबले, विकासका हिसाबले, सीमाका हिसाबले उहाँका विषयवस्तुहरू यति अलि बढी केन्द्रित छन्। र उहाँका रचनामा साइनोभित्रका विषयवस्तुहरूलाई हामीले हेऱ्यौँ भने नेपालको गरिबी, यहाँको दैनिकी, यहाँको जीवनशैली, धर्म, संस्कृति जस्ता विषयहरूलाई उहाँले छुनु भएको छ। र उहाँले जम्मी प्रस्तुत गरेका साइनोहरूको सङ्ख्या 201 रहेको छ। र साइनोलाई उहाँले छुट्टै बक्समा झन्डै क्यालेन्डर जस्तो गराएर एउटा चित्रात्मक शैलीमा प्रस्तुत गर्नुभएको छ। र उहाँले ठाउँमा हामी समयलाई चाहिँ ख्याल गर्नुपर्छ, समय आफ्नो गतिमा गइरहेको छ, हामी विकासको आफ्नो गतिमा अगाडि बढ्नुपर्छ भन्ने भाव व्यक्त गर्नुभएको छ। भन्नुहुन्छ सुई घुमिरहेछ, समय दौडिरहेछ, पेन्डुलम हल्लिरहेछ। यस्ता शक्तिशाली साइनहरू उहाँका यस साइनो सङ्ग्रहभित्र रहेका छन्। साइनो कृतिमा खास गरी यो हतियारका कारणले, बेला सीमा विवादका कारणले हामी नेपालीहरू अनावश्यक आतंकित बन्ने गरिरहेका छौँ, चिन्तित बन्ने गरिरहेका छौँ। त्यस्तै गरेर नेतृत्व शक्ति कता ठाउँमा चाहिँ अलिकति इमान्दार नहुँदा, आफ्नो बाटोभन्दा अलिकति फरक बाटो हिँडिदिँदा देशको विकासको गति अलिकति अवरुद्ध बनेको प्रति पनि उहाँले सङ्केत गर्नुभएको छ। अब यहाँ भन्नुहुन्छ गणतन्त्र नेपाल बलिदानी जनताको फलिफाप नेतागणको। यसबाट हामीले नेतागणलाई फलिफाप नै हुने गरी भन्दा पनि विकासका लागि हामीले अगाडि बढाएका हौँ। त्यसबाट चाहिँ हामीले अपेक्षित कुरा पाएनौँ भन्ने देखिन्छ। त्यस्तै मैले सीमा क्षेत्रको कुरा गरेको थिएँ। सङ्क्रमित लिम्पिया भारतीय भाइरस शीघ्र लकडाउन गरौँ, यस्ता खालका। र उहाँका यी साइनोहरूमा कतिपय सन्दर्भमा आनुप्रासिकता भेट्न सकिन्छ। त्यसले गर्दा लयात्मकता आएको छ र ठाउँमा बिम्बात्मक प्रतीकात्मक भाषा बनाउन खोज्नु भएको छ उहाँले। र त्योभन्दा बढी उहाँ अभिधात्मक शैलीमै आफ्ना साइनोहरूलाई प्रस्तुत गर्न सफल हुनुभएको छ। कृति पढौँ र कृतिभित्रका सम्पूर्ण विषयवस्तुहरूलाई यहाँहरू आफैले निहालेर उहाँलाई एउटा उत्साह दिने काम गरौँ भन्ने म चाहिँ अनुरोध गर्दै छविलाल खड्काजीलाई पनि विशेष बधाई दिँदै यस कृतिको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। मलाई यहाँ 2वटा कृतिमाथि बोल्नुपर्ने छोटो समय भएको हुनाले मैले यसलाई धेरै लामोमा जान चाहेँ। अर्को छ बद्री ढकाल हिरामणीज्यूको ठ्याउको। बद्री ढकाल हिरामणीको कुरा गर्दाखेरि पछिल्लो समयमा नेपाली हाइकु आकाशमा टिमटिमाउँदै गर्नुभएको ताराका रूपमा उहाँ उदाउनु भएको छ। र अझ भन्ने हो भने बाँकेले एउटा यस्तो शक्तिशाली हाइजिन पाएको छ। उहाँले संस्थागत रूपमा र चाहिँ व्यक्तिगत रूपमा एउटा चाहिँ हाइकुको यस क्षेत्रलाई चाहिँ अलिकति माथि उठाउने काम चाहिँ गर्नुभएको छ। पूर्णिमा साहित्य प्रतिष्ठानभित्र रहेर उहाँले यसअघि एउटा कृति हाइकु विशेषाङ्क नै निकाल्नु भएको छ र प्रतिनिधि हाइकु शीर्षकमा 2टा कृति सँगसँगै हामी त्यति बेला सम्पादन र सङ्कलनको सम्पूर्ण जिम्मा उहाँले खटेर पुरा गर्नुभएको छ। र उहाँको यसअघि आफ्नो व्यक्तिगत रूपमा दामको पूजा भन्ने हाइकु सङ्ग्रह प्रकाशित भइसकेको छ। र विभिन्न साहित्यिक कार्यक्रमहरूमा चाहिँ हास्य व्यङ्ग्यात्मक शैलीमा रमाइलो रसिलो किसिमका प्रस्तुतिहरू दिन रुचाउने र आफ्ना विभिन्न कमेडीहरूका माध्यमबाट श्रोता पाठकहरूलाई चाहिँ मनोरञ्जन दिने काममा पनि उहाँ अगाडि रहनु भएको छ। र
र यस ठाउँको भित्रका लगभग 232 जति हाइकुहरू रहेका छन् र उहाँले एउटा राम्रो काम चाहिँ यसमा के गर्नुभएको छ भने वास्तवमा यो जापानबाट नेपालमा आएको आयातित विधा मानिन्छ। जसरी हामी गजललाई चाहिँ अघि सरहरूबाट कुरा आइसक्यो उर्दू साहित्यबाट आएको भनेर, यो जापानबाट नेपालमा आएकोलाई यसलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अनुवाद जरुरी छ। केवल नेपालमा मात्रै हामी नेपालीहरूले मात्रै पढेर साहित्यले खास त्यसको उचाइ महिमा प्राप्त गर्न सक्दैन। उहाँले यहाँ चाहिँ अङ्ग्रेजी र नेपाली दुईवटा भाषामा भनौँ अनुदित रूप एउटै किताबभित्र प्रस्तुत गर्नुभएको छ। यसले गर्दाखेरि यो कृतिले अझ महत्त्व बोक्ने मैले चाहिँ अपेक्षा गरेको छु। र यहाँ समसामयिक विषयवस्तु नै बढी आएका छन्। हाम्रा संस्कृति, हाम्रो राजनीतिक परिस्थिति, हुन त अब कुरा उही दोहोरिन सक्छ फेरि अघि साइनोकै कुराहरू होइन। उहाँ अलिकति व्यङ्ग्यात्मक ढङ्गले समसामयिक समाजमा भएका विकृतिहरूलाई औँल्याउने, औँलो देखाउने, खबरदारी गर्ने र त्यसमा सुधारको अपेक्षा गर्ने काम चाहिँ यसमा गर्नुभएको छ। अब दसैँ आउँदैछ, उहाँ भन्नुहुन्छ यो महादेश परार र ओजेल जमरा जस्तै, पराल र ओजेल हुँदा त्यस्तै गरेर उहाँका साइनो के अरे हाइकुहरू प्राय हाइकु संरचनामै छन्। प्राकृतिक बिम्ब विशेषलाई उहाँले समात्नु भएको छ र केही सेन्ड्युका रूपमा, जसलाई हामी सेन्ड्यु भनेर भन्छौँ, प्राकृतिक बिम्ब इतरका हाइकुहरू पनि लेख्ने काम गर्नुभएको छ। उहाँले प्राकृतिक बिम्ब समाएर लेखेका हाइकुहरू अलि स्तरीय, बिम्बात्मक र चाहिँ सठिक किसिमका रहेका छन्। एउटा सुन्दर प्राकृतिक बिम्बको एउटा हाइकु यस्तो छ: ताराको मेला रात नै झलमल चन्द्रमा एक्लै। हामी धेरैले चन्द्रमाको गुणगान गर्छौँ, उहाँले ताराको गुणगान गरिदिनु भएको छ। यसमा यहाँ प्राकृतिक बिम्ब पनि आएको छ, यो हाइकुको पूर्ण संरचना पनि प्राप्त गरेको छ। त्यस्तै उहाँले नेपालको राजनीतिक क्षेत्रको गडबडीका कारणले जनताहरूमा एक किसिमको वितृष्णा नै आइसकेको कुरालाई चाहिँ औँल्याउनु भएको छ। त्यसै गरी उहाँका थुप्रै किसिमका राजनीतिक, सांस्कृतिक, धार्मिक, त्यस्तै गरेर पारिवारिक विषयवस्तुमा यी हाइकुहरू समेटिएका छन्। र उहाँको एउटा शीर्षक नै गजबको निकाल्नु भएको छ ठ्याउको। यसलाई चाहिँ हामी ग्रामीण क्षेत्रमा ठुल्ठुला रुखका मुढाहरू जो चाहिँ जराबाटैको अलिकति आगाउँगी परेको, आँखला परेको जो भाग हुन्छ, त्यसमा चाहिँ बलियो शक्ति पनि हुन्छ र त्यसमा चाहिँ केही सृजनात्मक क्षमता पनि लुकेको हुन्छ। त्यसको प्रतीकात्मक रूपमा ठ्याउको शीर्षक चयन गर्नुभएको छ। यहाँ शीर्षक अनुसारकै एउटा बिम्बचित्र पनि अगाडि राखिएको छ। विक्रम शिशिरले तयार गर्नुभएको शीर्षक पनि उपयुक्त छ। यहाँ समय सँगसँगै सायद यो लाइनले पनि अलिकति मलाई चाहिँ तर्साउनु खोजेको हुनसक्छ। यति भन्दै म यी दुवै कृतिको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। कृतिका कृतिकारहरू, सर्जकहरू बद्री ढकाल हिरामणीज्यू, उहाँलाई छोटो रचना वाचन गरी मन्तव्य पनि रचनाकै माध्यमबाट दिएर अत्यन्त छोटकरीमा आफ्नो विचार राख्नका निम्ति म स्टेजमा निम्ताउन चाहन्छु। आदरणीय बद्री ढकाल हिरामणीज्यू। धन्यवाद सरज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र साहित्य प्रेमी उपस्थित सम्पूर्ण स्रष्टाजनहरू, म सम्पूर्णलाई एकमुष्ट ढङ्गबाट हार्दिक स्वागत गरेँ। म थोरै हाइकुकै बारेमा र केही हाइकुहरू नै भन्छु। यो 5-7-5 सूत्रीय हाइकु, खास गरी हाइकाई र होक्कुबाट मिलेर हाइकु बनेको हो। यो खास गरी जापानी, जस्तो हाम्रो दोहोरी गीत परम्परा छ, दोहोरी गीत भनेपछि हामी हुरुक्क हुन्छौँ। चाहे हामी सामान्य मान्छे होस् या माननीय जीवहरू समेत किन नहोस्, त्यहाँ हामीले दोहोरी गीतहरूमा रमेको भुलेको देख्छौँ। त्यस्तै जस्तो यो हाइकाई र होक्कुमा भुल्ने चलन चाहिँ जापानमा रहेछ। अहिले यो हाइकु चाहिँ विश्वका सबै देशहरूमा प्रचलित यस दुनियाँको सबैभन्दा छोटो कविता हो। 17 अक्षरको सबैभन्दा छोटो कविता ऋचा छन्दमा। खास गरी आज हाम्रा धर्मशास्त्रहरूमा त हाइकु नै हाइकु लेखिएका छन्दहरू रहेछन्। हामीले यसलाई नजानेको नबुझेको मात्रै रहेछौँ। अब खास गरी यसमा प्राकृतिक बिम्ब, प्राकृतिक शब्द हुनुपर्छ,
जस्तै मैले एउटा हाइकु यहाँ भन्छु, पिएरै सुक्छन् डाँडाका खोल्साहरू, पिएरै सुक्छन् डाँडाका खोल्साहरू जरुवा पानी, पिएरै सुक्छन् डाँडाका खोल्साहरू जरुवा पानी। अब एउटा हाइकु 2-4 दिन लागेर यसको बारेमा लेखिन्छ भनेर जापानमा भन्छ। हामीले त एकैछिन के भन्यो त्यत्तिकै ख्यालठट्टा गरे जस्तो पनि लाग्न सक्छ। हाइकु लेख्न त्यत्तिकै जटिल छ, जति धेरै अर्थ लगाउन सक्यो त्यति नै राम्रो हाइकु मानिन्छ। यो उखान टुक्का जस्तो पनि हो, सिधा अर्थ पनि लाग्छ, कहिलेकाहीँ त्यसका धेरै गहन अर्थहरू पनि छन्। अर्को बेरोजगारको लागि र आफ्नै असन्तुष्टिको लागि या आफ्नै व्यवस्था असन्तुष्टिको लागि लेखेको हाइकु हो यो। प्रमाणपत्र सपना परीक्षण, प्रमाणपत्र सपना परीक्षण सिरानी मुनि। यो हाइकुको रूपमा भए पनि यसमा प्राकृतिक शब्द नआएको भएर यसलाई सेन्यु भनिन्छ। यो झुट्टा हाइकु सेन्यु भनिन्छ, तर नेपालमा सबै शब्दहरू प्राकृतिक शब्द छन् भन्ने छैन। अब यो व्यापक रूपमा हाइकुले पुरै 5-7-5 को रूपमा साहित्यिक रूप लिइसकेको छ। यसलाई जापानले हाइकु नमान्ला, तर अरू देशहरूमा यस्ता व्यङ्ग्यात्मक अथवा रस दिने हाइकुहरूलाई हाइकु मान्छ। यस्तै गरी सामान्य छ, एउटै धारा कयौँ पटक स्नान पानी फरक, एउटै धारा कयौँ पटक स्नान पानी फरक। म एउटा अङ्ग्रेजी नेपाली पनि भन्छु। समय चक्र उषा अपहरण, समय चक्र उषा अपहरण चन्द्रग्रहण, समय चक्र उषा अपहरण चन्द्रग्रहण। टाइम व्हिल डाउन abducted lunar eclipse। यो इङ्ग्लिस अनुवाद पनि साहित्यमा निकै जटिल हुँदो रहेछ। इङ्ग्लिस अनुवादमा असाध्यै धेरै मिहिनेत गरिदिने हाम्रो भक्तलाल भारती सर यहाँ उपस्थित मैले देखेको छैन, बिएल भारती सर र विजय न्युपाने सर, उहाँहरूले निकै हेल्प गरेर निकै मिहिनेत गरेर इङ्ग्लिसमा ट्रान्सलेसन गरिदिनु भएको छ। म यसमा असाध्यै आभारी छु। यो पुस्तक प्रकाशन गरिदिने हाम्रो यो पूर्णिमा साहित्य प्रतिष्ठानप्रति पनि आभारी छु। मलाई असाध्यै धेरै सहयोग गर्ने, खट्ने, भाषा शुद्धि हेरिदिने महानन्द सर, कपिल सरहरू र सम्पूर्ण जसले यसमा सहयोग गरिदिनु भयो, यसको लागि म धेरै धेरै आभारी छु। र छुट्नु हुने सबैलाई मेरो तर्फबाट स्वागत र आभार व्यक्त गर्दै बिदा हुन्छु। जुन बिरोको साइनो सङ्ग्रह विमोचन भएको छ, छविलाल खड्काज्यूलाई पनि छोटोमा आफ्नो रचना वाचनसहित मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। र सम्मान पुस्तक विमोचन र कविता वाचन कार्यक्रमका सभापति महोदय विशिष्ट अतिथि र व्यासमा अतिथिगण र यो हाम्रो कार्यक्रमको निमित्तलाई स्वीकार गरेर यहाँ पाल्नु भएका सम्पूर्ण साहित्यिक महानुभावहरूमा नमस्कार। मैले यहाँहरू समक्ष बिरौको नामक साइनो सङ्ग्रह ल्याएर आएको छु र यो साइनो नेपाली माटोमा जन्मिएको विधा हो भनौँ। यसको जन्म चाहिँ 2076 साल श्रावण 16 गते भएको थियो र यस्तै साहित्यिक यात्रा गर्ने क्रममा केही साहित्यिक मनहरूले यसलाई अगाडि बढाएको देखेँ। मैले पनि यसमा कलम चलाउन थालेँ र कलम चलाउँदै जाने क्रममा हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानका तत्कालीन अध्यक्ष आदरणीय महानन्द ढकाल सरसँग छलफल भयो। छलफल हुने क्रममा हुन त म त्यस बेला एउटा हाइजा सङ्ग्रह निकाल्ने सोचमा थिएँ, तर यो नयाँ विधा आएकोले धेरै जसोले नयाँ विधामा कन्जुसाइ गरेको जस्तो महसुस भयो। त्यसपछि नयाँमै जाउँथ्यो भनेर साहस गरेर मैले यो विधामा हात हालेको हो र यसलाई चाहिँ प्रकाशनमा ल्याएको हो, समक्ष ल्याएको छु। र मैले यो प्लेटमा अघिल्लो कोभिडको प्लेटलाई उपयोग गरेर केही साइनोहरू तयार गरेको थिएँ। ती साइनोहरूलाई हाम्रो तत्कालीन पूर्णिमाको अध्यक्षको परामर्शमा र हाम्रो पुष्कर सरको भाषा सम्पादनमा यसलाई चाहिँ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान
बाटै यहाँ समक्ष ल्याएकोमा उहाँहरूप्रति र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानप्रति आभार व्यक्त गर्दछु। र साइनो भनेपछि 24 अक्षरको जम्मा। पहिलो अक्षर 7, दोस्रो लहर 8 र तेस्रो लहर 9 गरेर जम्मा 24 अक्षर हुन्छ। र यसको मुख्य आधार भनेको 24 अक्षर, त्यसपछि गएर 3वटा लहर र 3 लहरमा 7, 8, 9 र यसमा व्यङ्ग्य प्रधान। जस्तै अघि हाइकुको कुरा भयो। हाइकुलाई विशेष गरेर प्रकृति प्रदत्त अर्थात् केको सहितको हुनुपर्छ भन्दाखेरि कता कता हामीलाई अप्ठ्यारो पनि महसुस भएको हामीले महसुस गरेका छौँ। र यसमा चाहिँ के भयो भन्दाखेरि हामीले एकदम केको आवश्यक नभएपछि पूर्ण रूपमा आफ्नो धारा प्रवाह रूपमा यसलाई प्रयोग गर्न सक्ने भयौँ। र त्यसैलाई नै आधार मानेर मैले पनि यो कृति बजारमा ल्याएको छु। र यसमा एउटा दुईवटा हाइको बलिन्द्र धारा आँसु भाइ भाइमा कलह, दुध बग्ने भयो चेपेमा। बलिन्द्र धारा आँसु भाइ भाइमा कलह, दुध बग्ने भयो चेपेमा। एउटा अर्को छ धुन्धुकारी सन्तान चिन्तित नेपाल आमा, मुलुक बन्यो नाट्यशाला। धुन्धुकारी सन्तान चिन्तित नेपाल आमा, मुलुक बन्यो नाट्यशाला। अर्को मृत्यु शैय्यामा देश, नेताजीका छदम भेष, भागबण्डामा कुर्सी शेष। मृत्यु शैय्यामा देश, नेताजीका छदम भेष, भागबण्डामा कुर्सी शेष। हस्, धन्यवाद। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानमा विभिन्न विभागहरू छन्। समालोचना विभाग, कला विभाग, रचना वाचन विभाग, थुप्रै विभागहरू छन्। र आजको कार्यक्रमको दोस्रो श्रृङ्खला रचना विभागले आयोजना गरेको हो। रचना विभागमा हेमप्रकाश मन्जिल संयोजक रहनुभएको छ, कालीबहादुर डाँगी, चन्द्रप्रकाश खड्का, सफल विष्ट, हुकुम धड्कन, केशव निमेष, लक्ष्मण मानव, कृतिका आचार्य, भूपेन्द्र कंवर जस्ता थुप्रै साहित्यिक व्यक्तित्वहरू उक्त रचना वाचन विभागमा हुनुहुन्छ। उहाँहरूको सक्रिय सहभागिताको निम्ति हामी पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई कोहलपुर नगरपालिकाले 2 कट्ठा जग्गा प्रदान गरेको छ। उक्त जग्गामा भवन बनाउनको निम्ति, साहित्य प्रतिष्ठानको छुट्टै भवन बनाउनको निम्ति हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान अनवरत रूपमा लागि परेको छ। आज सौभाग्य पनि छ, हामीले विशिष्ट अतिथिको रूपमा निम्ताउन पाएका छौँ। उहाँ आफैमा साहित्यकार पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। आजका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका माननीय सांसद उषा पुन्ज्यू, यहाँलाई आफ्नो मन्तव्यको निम्ति म स्टेजमा निम्ताउन चाहन्छु। आशा छ उहाँबाट हामी भरपुर सहयोग पाउनेछौँ, साहित्यिक सहयोग लगायत थुप्रै सहयोग पाउनेछौँ भन्ने आशा गर्दै म उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। कुनै पनि आयोजकले कार्यक्रम आयोजना गरिरहँदा सम्बन्धित विषयमा कुन व्यक्ति कहाँ लुकिरहेको छ भनेर खोज्ने क्रम एकदम कम भएको मैले देख्छु। आज यो परिवारले धेरैभन्दा धेरै कार्यक्रमको आयोजना असाध्यै राम्रो गरेर धेरै साहित्यकारहरूलाई, कलम चलाउनेहरूलाई खोजी यहाँ उपस्थित बनाउने काम गर्नुभएको छ। यो सराहनीय पक्ष हो भन्न मलाई मन लागेको छ। यहाँहरूले भनिराख्नु भएको छ, हामी जनप्रतिनिधिहरूलाई कुनै पनि आयोजक पक्षले बोलाइरहँदा, कार्यक्रममा निम्तो दिइरहँदाखेरि
केवल मन्तव्यको लागि मात्रै आशा गरेर बोलाउनु हुन्छ भन्ने मलाई लाग्दैन। यहाँ उद्घोषकले भनिसक्नु भएको छ, कुनै पनि जनप्रतिनिधि कसैले आशा गरे बमोजिम काम गर्न सक्ला या नसक्ला, कोसिस गरेर उहाँहरूका सम्बोधनहरूलाई पुरा गरिदिनु त्यो जनप्रतिनिधिको कर्तव्य हो भन्ने मलाई लाग्छ। आज मैले तपाईँहरूको बिचमा प्रसङ्ग उठिरहेको बेला मैले भनिदिँदा ठिक हुन्छ भन्ने मलाई लाग्छ। यही कोलपुरको 2 नम्बर वडामा एउटा भव्य दलित सांस्कृतिक सङ्ग्रहालय हामीले खडा गरिएका छौँ। त्यो देशकै एउटा नमुना हो। देशभरि दलित सांस्कृतिक सङ्ग्रहालय एउटा खडा भएको छ त्यो पूर्वमा, र दोस्रो खडा भएको छ कोलपुर नगरपालिकामा। गरेको कामलाई गरेका छौँ भन्दाखेरि कन्जुसै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आज तपाईँहरूले यही क्षेत्रबाट जिताएको प्रतिनिधि सभाको सदस्य जसले 1,39,00,000 सांस्कृतिक सङ्ग्रहालय खडा गरिसक्नु भएको छ, त्यसमा मैले 25 लाख थपिदिएको छु प्रदेशबाट। अहिले भर्खर मात्रै म तपाईँहरूको अगाडि मैले निधारमा सेतो टिका लगाएर आएको छु। कतिपयलाई यसको अर्थ थाहा नहुन सक्छ। आदिवासी जनजाति महासङ्घले कोलपुरमा जग्गा प्राप्ति त गर्यो तर भवन बनाउन सकेन। हामीले सयौं ठाउँमा थायौँ, हामी धेरै कोसिस गर्यौँ तर भवन बनाउन सकेनौँ भन्ने कुरा उहाँले राख्दाखेरि मैले भर्खर मात्रै यही आर्थिक वर्ष आदिवासी जनजाति महासङ्घका लागि 10 लाख बजेट छुट्याइदिएको छु। आज मात्रै मैले यो भवन पुरा गरिदिने जिम्मा मेरो हो भनेर प्रतिबद्धता जाहेर गरेर आएको छु। भाइ कपिलले मेरो नजिकै बसेर भन्नुभएको छ, जग्गा प्राप्ति हामीले गरिसक्यौँ दिदी, भवन बनाउन कठिन होला, स्थानीय तहको आर्थिक वर्ष गइसक्यो, प्रदेश र केन्द्रको 1 आर्थिक वर्ष बाँकी छ। मैले आज यो हलमा उपस्थित भएर तपाईँहरूको बिचमा एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले त्यो भवन सबै पुरा नगरिदिउँला, गर्न नसकौँला, तर म आज यो मञ्चमा उभिएर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो भवनका लागि केही न केही बजेट मैले हालेर सपोर्ट गर्नेछु। तपाईँहरूको बिचमा म आज त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किन मैले पक्कै पनि सुझाव पाउनेछु भन्ने तपाईँहरूको सामु यो कुरा व्यक्त गर्दछु। र मैले कवि भाइले भनिरहँदा रचनासहित आउनु होला दिदी भन्दा मैले सानो कविता कोरेको छु। तपाईँहरूको बिचमा म यो वाचन गर्ने अनुमति माग्दछु। नोकरशाह भन्ने कविताको शीर्षक छ, तिमी बस एकछिन बस, तिमी बस एकछिन बस, म हुँ आजादी खोज्ने मान्छे, तिमी आराम गर, म हुँ गैँती चलाउने मान्छे, प्रत्येक माटोका कण कणमा डल्ला फोर्न अबेर भो, फरुवा बाउसो कुटो समायो भने फोहरा उठ्छ, पसिना छुट्छ, फगत निर्देशनमा हात हल्लाए पुग्छ, फगत निर्देशनमा हात हल्लाए पुग्छ। कुरा गर तिमी शीतल छहारी बस्दै गर, कुरा गर तिमी शीतल छहारी बस्दै गर, तिम्रा साथी सङ्गीहरू चर्को घाम सहे बारी जोते, यति बेला तिमीले आँगनको डिलबाट जङ्गे बोली ओकले पुग्छ, यति बेला तिमीले आँगनको डिलबाट जङ्गे बोली ओकले पुग्छ। शरमशील जनताहरू बारी गोड्दा भोकले व्याकुल हुँदा, सुइए सुस्केर हाल्दै ढुङ्गा ओसार्दा त गाह्रो लाउँदा, शरम छैन भने पाखा बसेर हेर्दै गर, केवल निर्देशन गरे पुग्छ, पाखा बसेर हेर्दै गर, केवल हात हल्लाए पुग्छ, केवल निर्देशन गरे पुग्छ। सोफा छैन कुर्सी छ, सोफा छैन कुर्सी छ, तिमी आराम गर, गाउँ अन्धकार छ, बिजुली चम्काउन पौरख चाहिन्छ, फुल फुलाउन र फल फलाउन इलम चाहिन्छ, जनता हलो समाउँदा र बारी जोत्दा मात्रै तिमीले कुर्सीमा खुट्टा हल्लाए पुग्छ, मात्रै तिमीले कुर्सीमा खुट्टा हल्लाए पुग्छ। धन्यवाद। माननीय ज्यूले जुन कलम चलाइरहनु भएको छ, उहाँलाई आगामी कलम साहित्यिक कलम राजनीतिकमा एउटा हाइट प्राप्त भइसकेको छ। हामीले यहाँ जस्तो मान्य पाएका छौँ, हामी आभार व्यक्त गर्न चाहन्छौँ।
म नेपाली गजल साहित्यमा अनवरत रूपमा कलम चलाइरहनुभएका आज जुन सम्मानित हुनुहुन्छ स्रष्टा आदरणीय व्यक्तित्वलाई सम्मान गरिदिनु हुनको निम्ति तुलसीराम स्मृति पुरस्कारद्वारा सम्मानित गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सदस्य आदरणीय हरिप्रसाद तिमिल सेनाज्यू र विशिष्ट अतिथि माननीयज्यूलाई म सम्मान गरिदिनु हुनको निम्ति आजका सम्मानित व्यक्तित्व सम्मानित हुन गइरहनु भएको व्यक्तित्व आदरणीय अब्दुल लतिफ सौकज्यूलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री अब्दुल लतिफ सौकज्यू नेपालगञ्ज बाँके, यहाँले विगत लामो समयदेखि नेपाली तथा उर्दू गजल विधाको उन्नयनका लागि विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध भई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तुलसीराम ढकालको सम्झनामा विक्रम सम्वत 2062मा स्थापित तुलसीराम स्मृति पुरस्कारबाट सम्मान गरिएको छ। यहाँको साहित्यिक यात्रा उत्तरोत्तर प्रगतिको शिखरमा लम्किरहोस् भन्ने कामना गर्दै विक्रम सम्वत 2077को पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ। मिति 2078/6/16 गते शनिबार। सचिव बद्री ढकाल हिरामणी, संस्थापक महानन्द ढकाल, प्रमुख अतिथि हरिप्रसाद तिमिल सेना, अध्यक्ष कपिल अन्जान, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुर बाँके। धन्यवाद। सम्मानित अब्दुल लतिफ सौक, हाम्रा अग्रज, अनुकरणीय व्यक्तित्व, नेपाली गजल साहित्यमा कलम चलाउनुभएका पिता कुर्बान जस्कर र माता आमना जस्करको कोखबाट विक्रम सम्वत 1995 पुस नेपालगञ्जमा जन्मनुभएका व्यक्तित्व, मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ। छोटो मन्तव्य राखिदिनु हुनको निम्ति आजका विशिष्ट अतिथि आदरणीय अब्दुल लतिफ सौकज्यूलाई जुन सम्मानित हुनुभएको छ, उहाँलाई छोटो मन्तव्यको निम्ति म स्टेजमा निम्ताउन चाहन्छौँ। और मैं गज़ल के कुछ शेर सुनाना चाहता हूँ और यही सुना के खुदा चाहता हूँ। गज़ल का एक शेर है कि दिल दिया वहशत लिया और ख़ुद को रुसवा कर लिया। दिल दिया वहशत लिया और ख़ुद को रुसवा कर लिया। मुख्तसर सी ज़िंदगी में मैंने क्या क्या कर लिया। मुख्तसर सी ज़िंदगी में मैंने क्या क्या कर लिया। और दिल के खातिर कुफ्र भी मैंने गवारा कर लिया। दिल के खातिर कुफ्र भी मैंने गवारा कर लिया। एक पत्थर खुद तराशा खुद ही पूजा कर लिया। एक पत्थर खुद तराशा खुद ही पूजा कर लिया। आपकी चाहत का मिलना जान लूँगा मुफ्त है। आपकी चाहत का मिलना जान लूँगा मुफ्त है। जान देकर भी अगर मैंने ये सौदा कर लिया। जान देकर भी अगर मैंने ये सौदा कर लिया। और बालों पर अपने सलामत डर अंधेरों का नहीं। बालों पर अपने सलामत डर अंधेरों का नहीं। साथ इनके जब भी फूके हैं उजाला कर लिया। साथ इनके जब भी फूके हैं उजाला कर लिया। और दर्द बख्शा चैन छीना दिल के टुकड़े कर लिए। हाय किस जालिम पे मैंने भी भरोसा कर लिया। और शौक जब तक सांस है तब तक है उम्मीदें। शौक जब तक सांस है तब तक है उम्मीदें हयात। क्यों अभी से आपने दिल अपना छोटा कर लिया। मैं शेर सबके साथ रुखसत हो रहा हूँ और मैं सबका शुक्रगुजार हूँ। सबका शुक्रिया रहेगा। सबको धन्यवाद। विशिष्ट अतिथिको रूपमा पाउनुभएका कोलपुर नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष आदरणीय निमबहादुर चलाउने निरजज्यूलाई छोटो मन्तव्यको निम्ति म स्टेजमा निम्ताउन चाहन्छु। अगाडि पछाडि हेर्दा कोलपुर नगरपालिकाको
सदस्यदेखि मेयर साहबसँग नभएको हुनाले त्यसको अभाव मेरा कारणले हुने छैन भन्ने कुरा पनि यहाँ म बताउन चाहन्छु। 2 कट्ठा जमिनको लागि व्यवस्था गरे तापनि त्यसको पूर्वाधारसँग जोडिएका कुराहरू थिए, थुप्रै कुराहरू थिए। यो पहिलो वर्षमा हुने पर्ने कुरा पछिल्लो वर्षमा भयो। यसले कस्तो खालको परिचय, कस्तो खालको सन्देश दिन्छ भन्ने कुराहरू पनि छ। जे जस्तै परिस्थिति भए तापनि त्यो उपलब्ध भएको जुन वस्तु छ, जुन नगरपालिकाले दिएको कुराहरू छ, त्यसलाई सम्वर्धन गर्नका लागि, त्यसका लागि आवश्यक पर्ने विषयवस्तुसँग यहाँहरूसँग सँगै अगाडि बढेर यसको संरक्षण, परिवर्तन र यसको सम्पूर्ण विकासका लागि हामी प्रतिबद्ध छौँ भन्ने कुराहरू बताउन चाहन्छु। र अन्तमा यो कार्यक्रममा मलाई एउटा याद आयो, बिपी कोइरालाको चस्मा मन पराउने मानिस मदन भण्डारी, बिपी कोइरालाको कोट मन पराउने मदन भण्डारी। त्यस कारणले कोट र चस्मा मन पराउने मदन भण्डारीका र बिपी कोइरालाका ती कविता विमोचनका माध्यमबाट यो देश कति बन्थ्यो भन्ने कुराका थुप्रै कुराहरू जोडिएका छन्। त्यस कारणले हामीले त्यस्तै गरेर आम कवि, आम साहित्यिक प्रेमीहरूसँग जोडेर उहाँहरूका विमोचन भइसकेका विषयवस्तु पुस्तकहरूको एउटा ठुलो सङ्ग्रहालय बनाउन सक्यौँ भने पनि कोहलपुर नगरपालिकामा धेरै विकासको एउटा फड्कोमाथि एउटा कोसिस, एउटा एक इँटा थपिने छ। त्यसैले आग्रह गर्न चाहन्छु, हामी सबै, मैले यहाँ देखिरहेको छु, कोहलपुर नगरपालिकाभित्र रहेका हुनहार हाम्रा शक्तिहरू जो प्रतिभा र कविसँग जोडिएको हुनुहुन्छ, तपाईँहरूका सिप, तपाईँहरूका जुन इच्छा आकाङ्क्षा छन् त्यो परिपूर्ति गर्नका लागि तपाईँ हामी अब एउटै ढुङ्गामा छौँ। कोही झरेर मुक्ति पाइन्न, कोही त्यहाँ रहेर धेरै ठुलो कुरा छैन। हामी सबै एउटै प्रकृति र एउटै सम्भावनासँग जोडिएका कारणले गर्दा आगामी दिनको यसको भविष्य सुनौलो बनाउनका लागि हामी जनप्रतिनिधिका नाताले प्रतिबद्ध हुनेछौँ भन्ने कुरा बताउन चाहन्छु। र समग्रमा आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा परिवारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय हिन्द। आतुर छौँ, हामीसँग कोकिल कण्ठरूपी कवि द्वय हुनुहुन्छ, उहाँको कविता सुन्न आतुर छौँ। यसकारण म कार्यक्रमलाई एकदम छोटो छोटो गराउने अनुमति चाहँदै आजको प्रमुख अतिथिज्यूबाट केही कुरा राखिदिनको निम्ति आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान सभाका सदस्य हुनुहुन्छ, भेरी साहित्य समाजका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, नेपाली साहित्यका विविध विधामा कलम चलाएर साहित्यको उत्थान र विकासमा अनवरत लागिरहनु भएको छ हाम्रा अग्रज व्यक्तित्व, अनुकरणीय व्यक्तित्व आजका प्रमुख अतिथि हरिप्रसाद तिमिल सेनाज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आज कोहलपुरमा एउटा विशिष्ट कार्यक्रमका बीच हामी छौँ। कार्यक्रमका पूर्ववक्ताहरूले विभिन्न कुराहरू राख्नुभएको छ। म त्यसभन्दा अगाडि आजको यस विशिष्ट समारोहमा पुरस्कृत एवं सम्मानित हुनुहुने नेपाल र भारतमै ख्यातिप्राप्त विशिष्ट साधक अब्दुल लतीफ ज्यूप्रति हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायु र सृजनात्मक जीवनको कामना गर्दछु। यसै गरी हामीले 2 जना युवा कविहरूका कविता सुन्नका लागि यहाँ सबै उपस्थित भएका छौँ र उहाँहरू दुईटाका कविताहरू सुनेर मात्रै उपस्थित सम्पूर्ण महानुभावहरू जानुहुनेछ भन्ने म अपेक्षा गर्दछु। बाँकेमा साहित्यिक कार्यक्रमहरू निरन्तर भइराखेका छन् र साहित्यिक कार्यक्रमहरू गर्ने क्रममा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले पूर्वदेखि पश्चिमसम्म, उत्तर काठमाडौँ भनौँ, उत्तरसम्मका विशिष्ट स्रष्टाहरूलाई निम्त्याएर एकल कविता वाचनदेखि
सम्मान र पुरस्कार अर्पण गर्ने कार्यक्रम गरिरहेको छ र हाम्रो पूर्णिमाको इतिहास बनाउने काममा यसभन्दा अगाडिको कार्य समिति होस्, चाहे अहिलेको कार्य समिति होस्, चाहे सागर गैरे ज्यूको त्यतिखेरको अवस्था किन नहोस्, अत्यन्त सक्रिय भएर उहाँहरू लागिरहनु भएको छ र उहाँहरू सबैको निरन्तर समान योगदान रहिरहनेछ भन्ने म कामना गर्न चाहन्छु, कामना गर्दछु। 2वटा कृतिहरू विमोचन भएका छन् यस कार्यक्रममा। बद्री ढकाल हिरामणि जी त हामी निरन्तर सँगसँगै छौँ, उहाँलाई विशेष बधाई छ, उहाँ अत्यन्त सक्रिय हुनुहुन्छ। अझ हाम्रो पुष्कर सरले भनिसक्नुभयो समालोचनाका क्रममा उहाँ व्यङ्ग्यात्मक शैलीको पनि प्रयोग गर्नुहुन्छ। तर आज यो कृतिको विशेष महत्त्व छ। उहाँले नेपाली र त्यसलाई अङ्ग्रेजीमा रूपान्तरण गरेर एकसाथ जुन हाइकु सङ्ग्रह प्रकाशित गर्नुभएको छ, यो अरूहरूका लागि पनि अनुकरणीय छ र उहाँको जुन प्राकृतिक बिम्बहरूको प्रयोग गरेर हाइकु सङ्ग्रह तयार गर्नुभएको छ र त्यो प्राकृतिक बिम्बहरूलाई अङ्ग्रेजी भाषामा रूपान्तरण गर्ने काम त्यति सजिलो छैन, भावानुवाद गर्ने काम त्यति सजिलो छैन। र बिएल भारती मेरो पनि मित्र हुनुहुन्छ, उहाँ लगायत 2 जनाले जति मेहनत गरेर त्यसलाई अङ्ग्रेजीमा भावानुवाद गर्नुभएको छ, मैले 1-2 वटा मात्रै हाइकुहरू हेरेको छु। अत्यन्तै यताको अर्थ ठ्याक्कै अङ्ग्रेजीमा आउने गरी उहाँहरूले राखिदिनु भएको छ। उहाँहरू 2 जना पनि बधाईका पात्र हुनुहुन्छ। तर बद्री ढकाल हिरामणिज्यूको कलम निरन्तर सक्रिय रूपमा चलिरहोस्। यसै गरी छविलाल खड्काज्यूको साइनो सङ्ग्रहका लागि पनि म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँहरू 2 जना स्रष्टाहरूको निरन्तर क्रियाशीलताको म कामना गर्दछु। आजका एउटा नायक सम्मानित भइसक्नु भएको छ, 2टा नायकहरूका रचना सुन्नै बाँकी छ। 2 जना उहाँहरू नायक हुनुहुन्छ आजका लागि। उहाँहरू 2 जनालाई पेशकी बधाई छ। पछि हामी फर्सेट गरौँला। हामी लेखक हौँ, कलाकार हौँ, हामी लेख्छौँ, तर हाम्रो लेखन, हाम्रो रचना, हाम्रो कृतिको महत्त्व अझै पनि जसरी राज्यले बुझ्नुपर्ने थियो त्यसरी बुझ्न सकेको छैन। आजका विशिष्ट अतिथि उषा पुनज्यूलाई हामीले निमन्त्रणा गरेर बोलाउनु पर्ने होइन, उहाँ आफै आउनुपर्ने अवस्था हुनुपर्ने यो देशमा, तर हामी त्यो अवस्थाबाट धेरै टाढा छौँ। म आफै पनि प्रज्ञा प्रतिष्ठानमा छु, तर त्यो 2016 सालदेखि देशको भाषा साहित्य कला संस्कृतिको विकासका लागि अनवरत रूपमा क्रियाशील संस्था भएका कारणले त्यो चलिराखेको छ। तर त्यसलाई हेर्ने राज्यको दृष्टिकोण फेरि फरक छ। किन? यो साहित्य कला संस्कृति भनेको देशलाई परिवर्तन गर्ने, देशलाई नयाँ उचाइमा पुर्याउने, सामाजिक परिवर्तन गर्ने, रूपान्तरण गर्ने चिज हो भन्ने कुरा हाम्रा राजनीतिक वृत्तका थोरै मान्छेहरूले मात्रै बुझ्नु भएको छ। म यो कुरो चाहिँ वडा नम्बर 10 का अध्यक्षज्यूलाई यो चाहिँ श्रेय दिन चाहन्छु। म कोवलपुरको हिसाबले अघि वडा नम्बर 10 का अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा त्यो जग्गा ठुलो कुरो होइन, जग्गा त्यहाँ त ढाँडो हुन्छ। के गर्ने हामीले? एउटा स्रष्टा सम्मान र 2टा स्रष्टाहरूका रचना चाहिँ वाचन गर्नका लागि हामीले 21 वटा संस्थाबाट हामीले सङ्घ संस्था र व्यक्तिहरूबाट हामीले सहयोग लिएका छौँ। अब यो काम त राज्यकै दायित्वभित्र पर्ने हो। सङ्घ संस्थाका भवनहरू बनाइदिने, सङ्ग्रहालयहरू बनाइदिने, सभा कक्षहरू बनाइदिने। हामी बरु टालामा हालेको प्लास्टर नगरेको हलमा किन नहोस्, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको कार्यक्रम हामी त्यही सभा हलमा गरौँला, जुन सभा हल हाम्रो उषा पुनज्यूले प्रदेश सरकारबाट बजेट छुट्याइदिएर बन्ला। त्यो हाम्रा लागि गौरवको दिन हुनेछ। र म त्यसका लागि माननीय सांसदज्यूलाई यति मात्रै अनुरोध गर्छु, हजुरले आफूले दिनुपर्ने पैसा नदिनुहोस्, हामीलाई त्यो आवश्यक छैन, त्यो अन्तै दिनुहोस्। किन? त्यति पैसा समुद्रमा एक थोपा पानी त अवश्य पनि होला, तर त्यसले हाम्रो पूर्णिमाको बिल्डिङ बन्नेवाला छैन। मेरो अनुरोध के छ भने हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले
लगत इस्टिमेटसहितको एउटा परियोजना प्रस्ताव तयार पारोस् र त्यो परियोजना प्रस्ताव हामी पनि जानुपर्छ भने हामी मान्यज्यूसँगै हामीसँगै जान्छौँ, जानु पर्दैन भने हामी त्यो परियोजना प्रस्ताव हामी उहाँलाई हस्तान्तरण गर्छौँ र उहाँले लुम्बिनी प्रदेश योजना आयोग र लुम्बिनी प्रदेशको अर्थ मन्त्रालयमा पेश गरेर आगामी वर्षको बजेटमा 1 करोड मात्रै हालिदिनु भयो भने हामी आफ्नै भवनमा हामी कार्यक्रम गर्न सक्छौँ। र त्यो उहाँका लागि गर्नै नसकिने काम पनि होइन। सोच म गर्छु भन्ने हुनु पर्यो, नसकिने कुरा यो देशमा केही पनि रहेनछ भनेर त हामीले देखिरहेका छौँ। त्यसो भएर मेरो विनम्रतापूर्वक मेरो माननीय सांसदज्यूलाई अनुरोध छ, अनुरोध मात्रै होइन यो आग्रह पनि छ, किनभने बाँके जिल्लामा कसैले कुनै काम गर्छ भने त्यसको श्रेय ऐतिहासिक हुन्छ र त्यो योगदान सधैँभरि मान्छेले नाम लिइरहनेछ। कोलपुर क्षेत्रले मात्रै होइन, समग्र बाँकेले मात्रै होइन, देश विदेशका पनि साहित्यिक संस्थाहरूले व्यक्तिहरूले बाँकेमा यस्तो भयो, फलामले यस्तो गर्यो, त्यो नाम सदाका लागि रहिरहनेछ। यहाँ आएर मैले सम्मान गर्ने अवसर पाएँ, पुरस्कृत गर्ने अवसर पाएँ र आफ्ना केही भनाइहरू राख्ने अवसर पाएँ। यसका लागि हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई हार्दिक आभार प्रकट गर्दछु र सबैलाई फेरि पनि हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। प्रमुख अतिथिज्यूले प्रष्ट रूपमा माननीयज्यूप्रति जुन आग्रह गर्नुभएको छ हामी खुसीले गदगद छौँ। अवश्य पनि आग्रह नभएर ज्ञापन पनि भन्नुभएको छ, हामी त्यसमा अडिग छौँ। म पहिल्यै उद्घोष गरेको थिएँ, हामीले कार्यक्रमलाई 2टा पाटामा विभाजन गरेका छौँ। पहिलो श्रृङ्खलाको हामी अन्तिमतर्फ आएका छौँ। अब हामी कविता सुन्नेछौँ, कवि द्वयले सुनाउनुहुनेछ, हामी मन्त्रमुग्ध भएर सुन्नेछौँ। र यो कुरा व्यवस्थापन गरिदिनु हुनको निम्ति रचना विभागका हेमप्रकाश मञ्जुलज्यू हुनुहुन्छ। 2 जना कविज्यूलाई माथि सोफा सेटमा राखेर हामी सबै तल बसेर सुन्नेछौँ। यो प्राविधिक कुराहरू मिलाइदिनको निम्ति होटलका स्टाफहरू हुनुहुन्छ लगायत हेमप्रकाश मञ्जुलज्यू, रचना विभागका सम्पूर्ण सदस्यज्यूलाई आग्रह गर्दै आजको कार्यक्रममा यो सेसनको अन्तिम गरिदिनु हुनको निम्ति आदरणीय कार्यक्रमका अध्यक्ष कपिल अन्जानज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्नु अघि कार्यक्रम सञ्चालन गर्ने जिम्मा दिनुभयो। बोल्ने क्रममा केही त्रुटि भएको भए म क्षमा चाहन्छु र जिम्मा दिनुभयो। पूर्णिमा साहित्य प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण अग्रज साहित्यिक मनहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्ते, धन्यवाद। म सबैको नाम लिन सम्भव छैन, माफी चाहन्छु। केही मर्यादाक्रम तलमाथि भएका छन्, त्यो सबैको जिम्मा म आफै अध्यक्षले लिँदै म धेरै बोल्दिनँ। मान्यज्यूले यहाँ भनिसक्नु भएको छ, अघि हँसाउँदै हुनुहुन्थ्यो 1 करोड पाउँछु मैले जम्मा वर्षभरि खर्च गर्ने, हरि सरले 1 करोड मागिदिनु हो, अब कहाँ दिने भन्दै हुनुहुन्थ्यो। यो पूर्णिमाको डिपिआर बन्ने चरणमा छ र तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। सबैजनाको 1 रुपियाँको पनि अर्थ छ, मूल्य छ। म धेरै बोल्दिनँ, कार्यक्रम एकदमै राम्रो भयो र एकदमै मनोरञ्जन अब चाहिँ कवितामा लिनुहुनेछ, स्वाद चाख्नुहुनेछ भन्दै म धेरै बोल्दिनँ। यो कार्यक्रम सकिएको छैन। म यो कार्यक्रम रचना वाचन विभागलाई हस्तान्तरण गर्दै रचना वाचन विभागका साथीहरू अगाडि आएर सहजीकरण गरिदिनु होला। हामी त्यहाँ कति तल बस्छौँ, 2 जना कविलाई मात्रै अगाडि स्टेजमा राखिदिनु हुन अनुरोध गर्दै गल्ती कमजोरीहरूको सबै जिम्मा म लिँदै यो कार्यक्रम पुनः फेरि रचना वाचनमा ढाल्नको लागि हार्दिक अनुरोध गर्दछु। मन्जिल लगायत अरू साथीहरू कृपया अगाडि आइदिनु होला। धन्यवाद। के छुट्यो तिम्रो मुहारबाट आधा फक्रेको गुलाबी ओठमा आगो छ, के छुट्यो तिम्रो मुहारबाट आधा फक्रेको गुलाबी ओठमा आगो छ, झिल जस्तो आँखामा सपना झरेको पहिरो, सधैँ हिमाल भइरहने नाकमाथि छ अस्ताएको घाम। कवि सुनिता खनालका यी कविताका हरफ हुन्। ओ नायक कविता कृतिकार कवि सुनिता खनाल नेपाली समकालीन कविताको एक उदाउँदो आशालाग्दो उज्यालो कवि हुन्। त्यसै गरी समकालीन नेपाली कवितामा अर्को चर्चित नाम हो बिपी अस्तु। पोखरा लिटरेचर फेस्टिभलमा कवि बिपी अस्तुको नखस्नु शीर्षकको कविताले सबैको दिमाग हल्लाइदिएको थियो। त्यो विशाल हिमाल रुख्न बन्ने गरी किन रोइरहेको होला, बुढेसकालमा एक्लै छाडी जाने सन्तानको पीरले वा भट्टीमा पाकिरहेको रसायनको गन्धले। वातावरण प्रदूषण विरुद्ध कवि बिपी अस्तुले लेखेको कविताका हरफहरू। आज हामी यिनै चर्चित कविका 7-7वटा कविता सुन्नेछौँ।
कवितालाई मैले 2 चरणमा विभाजन गरेको छु। पहिलो चरणमा दुवै कविका हामी 4-4वटा कविता सुन्नेछौँ र त्यसपछिको चरणमा दुवै कविका 3-3वटा कविता सुन्नेछौँ। पहिलो चरणको आफ्ना 4वटा कविता वाचन गरिदिनु हुन कवि सुनिता खनाललाई म हार्दिक बधाई तथा दुई सर्जकद्वय जसले आज कृति प्रकाशन गर्नुभयो उहाँहरूप्रति पनि बधाई ज्ञापन गर्न चाहन्छु र मसँगै कविता वाचन गर्ने सुन्दर लेख्ने कवि बिपी अस्तुलाई पनि बधाई तथा शुभकामना भन्न चाहन्छु। कविता सुरु गर्नुभन्दा अगाडि हाम्रो सबैभन्दा सर्वप्रिय नाता नजिकको सम्बन्ध आमा, म आमालाई सम्बोधन गरेको कविताबाट कविता सुरु गर्न चाहन्छु। कविताको शीर्षक आमाको भैँस। आमाको भैँस। आफ्नै इतिहास सडेको माटो भिजाएर आफ्नै आँसुले मेरी आमा लिप्दै आइरहेकी हुन् भुइँ, पेटी, भित्ता, घर। भैँस भनेको मैनबत्ती त हो, भैँस भनेको मैनबत्ती त हो, यही घर उज्यालो पार्न पग्लेकी हुन् मेरी आमा। आमाको चुल्ठोमा नै फुलेका हुन् सिरुका फुलहरू, त्यही चुल्ठोमा नै मुर्झाएको हो सिरुको इतिहास। हजारौँ पटक डुबाएकी हुन् आफूलाई आफ्नै पसिनाको कुवामा, हजारौँ पटक फुलाएकी हुन् आफूलाई भिरकै रुखको हाँगामा, हजारौँ पटक गाडेकी हुन् आफूलाई आफ्नै सपनाहरूको चिहानमा। मेरी आमालाई थाहै भएन, मेरी आमालाई थाहै भएन सिउँदोको सिन्दुर भुक्ने हुरी कुन दिशाबाट आयो र बिना मौसम कसरी गडगडायो आँसुको खहरे। आफ्नै सपनाले कसरी गर्यो आत्महत्या र सकियो भैँसको चोला। जब छोडेर गए बा उनलाई लाग्यो धेरै थोक लिएर गए बा, जस्तो कि धुकधुकिन बाँकी मुटु, मुस्कुराउन बाँकी ओठ, बाँच्न बाँकी उमेर, चाल्न बाँकी पाइला, देख्न बाँकी सपना। जस्तो कि उक्लन बाँकी दुई खुड्किला सिडी, राख्न बाँकी मेरो शिरमा हात र सुनाउन बाँकी सङ्घर्षका लोकगाथाहरू। 12 आमाबीच हुर्किरहेको बियोकी आख्यानको प्रमुख पात्र जो हुँ म। बाले कुल्ची राखेको आधा बाटोमा उभिएर सोचिरहेकी छु कि आमाले उठाएको हतियारको गीत कसरी जोगाउँ। यो गीत भान्साबाट निस्केर सडक पुगेको दिन सदियौँदेखि एक्लै लडिरहेका धरतीका बाहरू नाच्ने छन्। सदियौँदेखि घरलाई थुनेर बसेका फलामका पर्दाहरू खोलिने छन्। सदियौँदेखि आत्महत्या गरिरहेका आमाका भैँसहरूले न्याय पाउने छन्। फेरि पनि भान्सामा थुनिनु अघि नै म सोचिरहेकी छु कि आमाको भैँस फर्किने बाटो कहाँबाट खन्न सुरु गरौँ। धन्यवाद। आमालाई सम्बोधन गरेको कवितापछि अब मेरो दोस्रो कविता। यो कविता चाहिँ आजभन्दा 6 वर्ष पहिला जब कान्तिपुर कोसेलीमा प्रकाशित भइसकेपछि मैले पनि लेख्छु भन्ने एउटा अलि धेरैले चिन्नुभएको अर्थात् मलाई जन्माएको कविता पनि भन्छु र मैले पछि यही कविताको नामबाटै मेरो कृतिको नाम राखेँ। कविताको शीर्षक ओ नायक। ओ नायक। के छुट्यो तिम्रो मुहारबाट, के छुट्यो तिम्रो मुहारबाट, आधा फक्रिएको गुलाबी ओठमा आगो छ, झिल जस्तो आँखामा छ सपना झरेको पहिरो, सधैँ हिमाल भइरहने नाकमाथि छ अस्ताएको घाम। के छुट्यो तिम्रो जिन्दगीबाट, हाँगाहरू बिचमा अल्झेको एउटा पात, अनि तिम्रा आँखाबाट खस्न लागेको पानी एउटै रङको छ। यदि झर्यो भने त्यो पानी मेरो मरुभूमि जीवनमा के मेटिएला तिर्खा हाम्रो प्रेमको। भन के छुट्यो तिम्रो हातबाट, छातीको त्यो ताप केले खायो जसले पगाल्थ्यो हजारौँ चट्टान। तिम्रो त्यो अदम्य साहस जो माटो चिरेर निस्कने एउटा बिउको सम्पूर्ण शक्ति बन्थ्यो। हिमाल जस्तो निधार जो भोका नाङ्गाहरूको निम्ति तुफानी यात्राको प्रेरणा थियो। के छुट्यो तिम्रो जिन्दगीबाट। ओ नायक, ओ नायक, तिम्रो आवाज हिँडेको बाटो डिल फुलेका फुलहरू, तिम्रो गीतको लयमा उड्ने पुतली, तिम्रो कविताको गोहो
पछ्याउने हजारौँ योद्धा, तिम्रो प्रेम कथामा छुटेकी प्रियतमा, तिम्रो सपना बोक्ने गर्व, सब पर्खिरहेछन्, सब पर्खिरहेछन्। भन के छुट्यो तिम्रो सपनाबाट, भन के छुट्यो तिम्रो सपनाबाट। धन्यवाद। मैले अब वाचन गर्ने अर्को कविता, हुन त पृथ्वी दुईवटा हुँदैन, मैले मेरो नजरमा पृथ्वीलाई दुईवटा बनाएर हेरेको छु, बाँकी कुरा कविताबाटै। दुईवटा पृथ्वी। पुतलीहरूको निम्ति प्रवेश निषेध लेखिएको फुलबारी हुँदैन, चराहरूको पखेटालाई चाहिँदैन इन्धन। घर बनाउने माटो किन्नु पर्दैन कमिलाहरूलाई, मौरीहरूले तिर्नु पर्दैन महको ट्याक्स। फुलेपछि थाप्दैनन् फुलका बोटहरूले तलब, पानीले थाप्दैन माछाहरूको निम्ति जाल। माटोले गर्दैन भुइँ निकाला कुनै पनि बिउलाई, रङहरूको आफ्नै छैन कुनै थरगोत्र, ढुङ्गाहरूको छैन कुनै राज्य। आकाशले हान्दैन पत्थर पृथ्वीलाई, घामले कहिल्यै कोर्दैन सिमाना, किनभने उनीहरूको देशमा छैन कुनै कानुन, छैन संविधान, छैन अधिकारको सभा। सब थोक छ तिम्रो भूगोलमा, सब थोक छ तिम्रो भूगोलमा, जहाँ बन्दुक तेर्स्याएपछि फुल्छ फुल, गोली हानेपछि चल्छ हावा। मसिना नानीहरूको ओठमा पटक्का झुसेपछि आउँछ गणतन्त्र, फुलहरूले लगाउँछन् ढुङ्गाको पर्खाल, भगवान कैदी हुन्छ क्रमशः क्रमशः। स्वास्नीको कोखमा बढ्दै जान्छ बारुदको फुल, बेरोजगार आगो कमजोर मानिसको जीव खोज्दै आउँछ, कमजोर बस्तीको खिड्की खोल्दै पस्छ र लुट्छ निर्दोष इन्द्रणीहरूको सिन्दुर। एउटै पृथ्वीमा यो दुईटा पृथ्वी बनाउने को हुन्? बुद्ध, मलाई तिम्रो नाममा शङ्का छ। मैले वाचन गर्ने चौथो कविता, यो कविताको बारे चाहिँ यति थोरै भन्न चाहन्छु। केही समय अगाडि, यो चाहिँ एउटा सत्य घटनामा आधारित कविता पनि हो। मेरै गाउँका दुईजना भाइहरू खाडीबाट चाहिँ एउटा क्रसर कारखानामा पिलिएर उनीहरूको सब नेपाल आउने क्रममा मैले उनीहरूको श्रीमतीकोलाई चाहिँ त्यो पात्रको रूपमा उभिएर लेखेको कविता चिसो घाम। क्रूर भोकले छटफटाएको सपना देब्रे खल्तीमा राखेर, तमसुकलाई सुरक्षित झोलामा लुकाएर उठाउनु भएको ढलेको शिर, छोराछोरीको हातमा थमाइदिन कलिला कखरा। मेरो कलेटी ओठमा आएर बस्ने मुस्कान बचाउन, आमाको बुच्चे कान र नाक धेरै बेर हेरेर देश छोडेर हिँडेको हो मेरो मान्छे। सम्झिँदो हो सपना बटुल्न र फाटेको भविष्य टाल्न, सबैको आँखाबाट जोगिएर एक मुठी माटो खल्तीमा हालिरहेको बेला कति भत्किएको थियो उसको मन। तातो कारखानाको मेसिनले शरीरबाट जम्मै पसिना निचोरेर मरुभूमि बनाएको आँखामा आउँदो हो, काँपिरहेको आमाको हातले केस मुसारेको ज्यानमा र आनन्द। मैले बनाएको चटनीको सुगन्ध चकचक गर्दै छोराले फालिदिएको शिरको टोपी र फुल जस्तै कोमल खिटका अझै आउँदो हो आफ्नै हातले फुटाएको ढुङ्गा र खनेको माटो, हातका ठेलाहरू फुटाएर खडा गरेको झुपडी। आउँदो हो त्यो गहिरो आँखामा हरेक रात मेरो धमिलो अनुहार र सुन्दो हो बजेको बाँइछुरीको मधुरो आवाज। यता मेरो हातमा हरेक चाडपर्वले थमाएर जान्छ ऋणको काँडा र खोज्छ मन। ऊ गएपछि बिरानो बनेको यो समाजमा मलाई गमलाको फुल जोगाउन गाह्रो छ। आफ्नै बिहेमा बन्दक लगाएको खेत झिकेको छेड उदाउने छ बाको निधारमा वर्षौँ पछि फेरि नयाँ घाम। बहिनीको शैक्षिक ऋण चुक्ता भएको बखत देखिने छ आमाको ओठमा। दोस्रो कविता, युद्ध मृत्युसँग। बाटोले पुग्न सक्दिन भनेको ठाउँसम्म पनि पुगेका छन् यी पैतलाहरू। बाटोले पुग्न सक्दिन भनेको ठाउँसम्म पनि
पुगेका छन् यी पैतलाहरू, हिम्मत हारिसकेको सासलाई पनि फकाएको छ यो फोक्सोले। हेर्नै सक्दिन भनेका दृश्य पनि हेरेका छन् यी आँखाले, भोग्नै सक्दिन भनेको वज्रपात पनि भोगेको छ यो छातीले। दृष्टिले उक्लिनै सक्दिन भनेको उकालोमा पनि बोकेकै हुँ विश्वासको सामल। साहुले भोकै परोस् भनेर बक्सेको ढोडेलमा पनि उमारेकै हुँ अमृतका पाथीहरू। एक साँझ आएर हुरी उडाइलगेको थियो भरोसाको छानो, छाता बनाएर हत्केलाको भविष्यलाई ओत लगाए। एक मध्यरात आएर बाढी बगाएको थियो मुटुको एक टुक्रा, मागेर भिख धैर्यको घाइते मुटुकै सहारामा बाँचेकै छु। कहाँ सम्भावना थियो र मै भएर जन्मिन्छु भन्ने, मृत्युको ओठमा पुगेर फर्किनामा र पो म भएँ। कहिले पो सुरक्षित थियो र समय, प्रतिपल छल्दै हिँडे मृत्युको बाण र पो यहाँ छु। म एक योद्धा हुँ मृत्यु विरुद्धको, म एक योद्धा हुँ मृत्यु विरुद्धको। यो युद्ध मरि गए पनि जारी रहनेछ। धन्यवाद। तेस्रो कविता शान्ति। शहीदले अन्तिम पटक निधार पुछेको रुमाल रङ खुइदिने गरी धोइ पखालेर उनकै सम्झनामा बनाइएको शहीद गेटमा ब्यानर बनाएर टाँसिएको छ, शान्ति शान्ति शान्ति। त्यो ब्यानर देखेपछि गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। गणतन्त्रको ककटेल पिएर लरबरिएका कमरेडले साँझ घर फर्किँदा शहीद गेटको कुनामा पिसा फेरेको आवाज पनि सारा गाउँले सुन्छ, तर सुन्दैन। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। सपनाहरूको सौदाबाजीमा छोराले बगाएको रगतको धुलोले प्रतिदिन होली खेलेको हेरेर स्तब्ध छन् बुढा आँखाहरू। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। गाग्रीमा थरथराइरहेको पानीको ऐनामा आफ्नै सादा सिउँदो हेर्दा हेर्दै आँखामा पनि पानी भरिएपछि पँधेराबाट उठ्न सकेको छैन शहीदको हौसला। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। अन्यायको विरुद्ध उठाउँदा घाइते भएको औँलाले प्रदेशबाट मेसेन्जरमा नानीहरूलाई फकाइरहेछ सुक्खा सपना देखाएर। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। खुब सन्नाटा छ। न बच्छन् पारिवनमा घाँडाहरू, न सुनिन्छन् ठाडी भाका, न बच्छन् खुड्की दाउला भर पिपलको छायामा। गाउँमा सन्नाटा छ आजभोलि, गहिरो सन्नाटा। पर कुइनेटोबाट भनी आइरहेछ एक सुटो गर्जन, जसको भाषा, भावना र लय केही पनि यो गाउँसँग मेल खाँदैन। धन्यवाद। यो चरणको अन्तिम कविता नखस्नु नखस्नु। खस्नु त हाम्रो नियति नै रहेछ, खस्नु त हाम्रो नियति नै रहेछ। अघिल्लो वर्ष कण्ठेदाईका जहान दाडी भिरमा पीर काट्दै गर्दा सँगै खसे। त्योभन्दा अघिल्लो वर्ष कमाने दाईको घर र परिवार पखालाको पहिरोमा परेर गल्चौकाबाट कालाखोला खस्यो। त्यही वर्ष पल्ला घरकी जेठी बोजू एउटा जीवन पृथ्वीको नाभिमा झुन्ड्याउँदा झुन्ड्याउँदै आफै खसे। त्यही वर्ष मुटु समात्नेको दबाई किन्न मलुवार झर्ने मुटु नपुगेपछि तेरो भाइ खस्यो। तर खसेन राति माटे भिजाउने गरी समयमा बादल पसेन फाली माटोमा। गैरी खेतको दया बाहेक खस्ने छाँट देखिएन पेटमा। छोरा
अरू सबै बिहानै आएर उभिए आँगनमा कालो अनुहारमा। अँध्यारो भइसकेपछि नियति आएर मुस्कुरायो। उसकै खुट्टामा झुन्डिएर त्यही वर्ष म बोममै खसेँ। घाँस काट्न जाँदा कुइकाले डाँडामा चढेपछि लाग्थ्यो संसारमा मभन्दा अग्लो को होला र। गाउँको सिंह बहादुर म बहादुरमा खसेपछि लाग्यो संसारमा मभन्दा होचो को होला र। सेठको ढोकामा रातभर जागराम बस्नु, खतरनाक लामखुट्टेको टोकाइ सहनु, त्योभन्दा खतरनाक सेठको गाली सहनु, त्योभन्दा खतरनाक घरको याद सहनु। मेरो 17 वर्षीय छाती सक्षम थिएन त्यसका लागि। फेरि नियति गिलास लिएर आइपुग्यो। उसको मिठो आश्वासनमा चिप्लिएर म रक्सीमा खसेँ। मुल्ला घरको धुरी पानीको बाल्टीसँगै 3 मालाबाट खस्यो। तल्लो घरको खाँबो सेठनीले धकेलेपछि सिँढीबाट खस्यो। डाँडा गाउँको शिरको मान सेठनीको पेटीकोट धुँदा धुँदै बाउडीमा खस्यो। कति बहादुरले रेलको ढोका राम्ररी समात्न सकेनन्। कति शम्भुहरू नसामा लट्ठिएर नालीमा खसे। कति साधुरामहरू उत्तेजनामा चिप्लिएर एड्समा खसे। खस्न बाँकी खस्ने सम्भावना बोकेका हरेक सेकेन्डदेखि जोगिँदै मैले तेरो लागि कापी र कलम जोगाएँ। आकाशे रङको 1 मिटर कपडा जोगाएँ। सेठको छोराले फालेको पुरानो झोला म्युनिसिपालिटीको ट्र्याक्टरमा खस्दा खस्दै जोगाएँ। सेठनीले दिएका 3 थाङ्ना धोती, सेठले दिएका 3 रिला कमिज र 1000 का 10 नोट पाइन्टको चोर गोजीमा हालेर तँलाई स्कुल भर्ना गर्न घर फर्किए। पहिलो दिन त स्कुल जान नमान्दा सिस्नोले सप्काएको कहिल्यै नबिर्सेस्। पहिलो दिन त स्कुल जान नमान्दा सिस्नोले सप्काएको कहिल्यै नबिर्सेस्। तँलाई जिन्दगीको सिस्नोले नपोलोस् भनेर त्यसो गरेको हुँ। पढिनस् भनेर ओटालोबाट पछि खाकमा खसालेको पनि नबिर्सेस्। आगोको माइती घर सोधी हिँड्ने काँचो वर्तमानलाई के जवाफ दिउँ? आगोको माइती घर सोधी हिँड्ने काँचो वर्तमानलाई के जवाफ दिउँ? आगोको वंशावली खोजी हिँड्ने विक्षिप्त इतिहासलाई के जवाफ दिउँ? झुसिल किराको जिन्दगीबाट जब सारा सपनाहरू पुतली बनेर उडी जान्छन् र उम्रिन थाल्छ कुमारी सडकको छातीमा घाँस। आमाको सपना शून्य आँखाबाट जब रुँदै बग्छ रगतको कन्नाली र पुरानो टायरको धुवामा लेखिन्छ देशको विखण्डित मानचित्र। आगोको पैताला पुज्दै हिँड्ने खाटको यात्रीलाई के जवाफ दिउँ? आगोको फुलबारी गोडी हिँड्ने राज्यको मालीलाई के जवाफ दिउँ? अञ्जुलीमा फलामको आधा जुन बोकेर मरुभूमिको छातीमा उभिएकी छु। बस्तीमा रुन्छ विधवाको सिउँदो। स्कुलको पुरानो छानाबाट किताबमा चुहिन्छ आगोको रगत। घरको गमलामा हुर्किन्छ आगोको बिरुवा। हिमालको सिउँदोमा आगो जल्दा खरानी बन्छ तराईको छाती। मधेसको मुटुमा आगलागी हुँदा अङ्गारमा पुरिन्छ पहाडको शिर। जताततै सेलिब्रेटी बनिरहेको छ आगो। हे महानायक, कि यो देशलाई आगोको देश घोषणा गर्नुहोस्, कि यो देशलाई आगोको देश घोषणा गर्नुहोस्, कि यो देशलाई आगोको शेष घोषणा गर्नुहोस्। आगोको उमेर सोधी हिँड्ने कलिलो समयलाई के जवाफ दिउँ? आगोको ठेगाना खोजी हिँड्ने बारुदको अक्षरलाई के जवाफ दिउँ? धन्यवाद। अर्को कविता, यो चाहिँ चेलीबेटी बेचबिखन र यो बलात्कारका मुद्दा घटनाहरूमा आधारित कविता। कविताको शीर्षक चित्कार। मेरै मलामीले बिछ्याएको 16 काँडाहरूको चिहानमाथि आधा बाँच्दै आधा मर्दै बिताइरहेकी छु बसशालाभित्रको जिन्दगी। अझै माथिल्लो तलामा गुन्जिरहेको छ शोकधुन र बजिरहेको छ मेलोडी ब्लुज।
एउटा उदास सिम्फनीसँगै एउटै ताल र एउटै लयमा नाचिरहेछन् सरकार र मलामीहरू। उनीहरूले मलाई देखेनन् या नदेख्नुको अभिनय गरे। कुनै बिरानो पराईले ल्याएको होइन मलाई यो नर्कको सुरुङभित्र। मुटु चिरिन सक्छ मेरी आमाको। मलाई साबुन जस्तै बेचिदिने उनकै सहोदर भाइ थियो मेरो मलामी। छोरी सहरमा जागिर खाँदैछ भन्दै परिवार झैँ घुरिरहन्छन् मेरा बा। सपनामा बाडुल्की लाग्ने गरी सम्झिरहन्छन् सङ्गिनीहरू। तर मेरो जिउभरि ठोकिरहेका छन् गिद्धहरू। आफ्नै रगतको मसीले उन्दारेको चुन्नीमा लेख्दैछु म विरह गीत। रगतको लेप लागेको छ मेरो आँसुका अक्षरहरूमा। मुर्दाघरको 7औं तलाबाट जमिनमा फालिदिएकी छु मेरो जीवनको एउटा बेनाम महाकाव्य। सुन ए सरकार, सुन ए सरकार, मेरो राम कहानी हेर ए मलामी। मुर्दाको जवानी सोकेसमा पुतली झैँ नाचिरहेकी छु म। मेरो छातीका नीला डामहरूको मौन चित्कार सुनेका छौ तिमीले? नङ्ग्राका डोबहरूको निशब्द लय र दाँतका छेदहरूको मृत सङ्गीत सुनेका छौ तिमीले? रगत र प्रियले भिजेको रात फेर्न ढोकामा चुपचाप उभिरहेकी एक्ली गणिका जस्ती समयलाई देखेका छौ तिमीले? कसको चित्कार हो यो सुन, कसको चित्कार हो यो सुन। मलाई यो रगतको आहालबाट उतार। समयको शरीरमा भेटिएको छ HIV पोजिटिभ। म मर्नु अगाडि अन्तिम पटक यो दसैँमा बाआमाको आशीर्वाद लिन चाहन्छु। मलाई यो समयको चिहानबाट उतार। म देवी बन्न चाहन्छु देवी। म देवी बन्न चाहन्छु देवी र राक्षसका शिरहरूको माला लगाएर सिङ्गै पृथ्वीको छातीमा अन्तिम पटक नाच्न चाहन्छु। धन्यवाद। अर्को कविता अघि सुरुमा आमा सम्बन्धी कविता वाचन गरेँ। यो कविता चाहिँ मैले बुवा सम्बन्धी लेखेको कविता। पैसा फल्ने रुख। पैसा फल्ने रुख, त्यो पैसा फलेको रुखको माथिल्लो हाँगामा जाने एउटा राम्रो बाटोबाट जाने प्रयास गर्दा गर्दै फेदैको हाँगाबाट अस्ताउनु भएको मेरो बा लगायत सम्पूर्ण बाहरूप्रति समर्पित कविता पैसा फल्ने रुख। आमा भन्थिन् पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो। म त सानो छु, खुट्टाहरू मसिना छन्, हातहरू कलिला छन्। त्यो रुखको टुप्पोसम्म नपुग्ने आँखा छ। बाबाको हात चट्टान जस्तै बलिया थिए, हरी जस्तै पाखुरा, पहरा जस्तै छाती, खेतको गरा जस्तै काँध, अर्जुनको धनुकाँड जस्तै आँखा। ती आँखाभरि बगिरहेको दुःखको नदी, त्यही नदीमा छचल्किरहेको मेरो अनुहार हो। त्यही अनुहारलाई जोगाउन बाबा त्यो रुख मन्दिर युगौँदेखि भड्किरहे, तर कहिल्यै चढ्न सकेनन् त्यो रुखमा। नेताहरू चढे, गुरुहरू चढे, पार्टीका कार्यकर्ताहरू चढे, पसले चढे, जमिनदार चढे, पुजारी चढे, कलाकार चढे, जो मेरो बाबाभन्दा हजारौँ गुणा कमजोर थिए। आमा भन्थिन् पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। एक दिन मेरो बालाई सबैभन्दा तल्लो हाँगाको पासोमा झुन्डिरहेको देखेँ हो। त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो, त्यो मेरो थियो। आजको अन्तिम कविता। कति गर्नु यो समाजका विसङ्गतिका कुरा, कति गर्नु यहाँका अस्तव्यस्तताका कुरा, देशका कुरा, राजनीतिका कुरा। अलिकति समय आफूलाई पनि दिन्छु। मैले लेखिरहेको धारभन्दा अलिकति फरक धारको कविता, जुन यो कविता मेरो अर्को सङ्ग्रहमा आउनेछ, प्रेम कविता। यो जुन मैले पछिल्लो समय लेखेको कविता पनि हो। तिमी आएपछि एउटा प्रेमी माहौल छोडेर जानको निमित्त पनि मैले लेखेको अन्तिममा राखेकी हुँ। तिमी आएपछि प्रिय मान्छे, यति बेला म संसारकै सबैभन्दा सुख बाँचिरहेछु।
संसारकै सबैभन्दा खुसी बाँचिरहेछु। कोही हातमा गुलाब बोकेर प्रेम गर्छु भनेर आए पत्तै दिए, कोही अग्निलाई साक्षी राखेर जिन्दगी सँगै बिताउँछु भनेर आए पत्तै दिए। तर बिना आवाज मेरो जिन्दगीमा तिमी आएपछि पो थाहा पाएँ, मैले प्रेम सम्झेर स्वीकारेका ती तमाम पाटाहरू त एउटा कलाकारले रङ्गमञ्चमा देखाउने अभिनय सिवाय केही होइन रहेछ। तिमी आएपछि थाहा पाएँ, अहो प्रेम त बडो अचम्मको जादु पो रहेछ। अझ भनौँ प्रेम त समुद्रको पानी रहेछ जो कहिल्यै रित्तिँदैन। प्रेम त आमाको काख जस्तै स्वर्ग रहेछ जहाँ मसिना नानीहरू जसरी नै खेलिरहँ निदाइरहँ लाग्छ। प्रेम त आफूलाई सबैभन्दा मनपर्ने उपहार पो रहेछ जसलाई कहिल्यै आफूबाट अलग बनाउन मन लाग्दैन। हो तिमी त्यही समुद्र बनेर आयौ र भरियौ म भित्रको रिक्ततामा, मुठभरि प्रेम मात्रै बोकेर आयौ र निथुक्कै भिजायौ म भित्रको मरुभूमि। अहो प्रेम त सिँगै पृथ्वी सेकाउने घाम पो रहेछ। तिमी त्यही न्यानो बनेर आयौ र सेकाइदियौ हिउँ जसरी चिसिएको मेरो छातीको देब्रे बाटो। अझ भनौँ प्रेम त एक ब्रह्माण्डै पो रहेछ। तिमी त्यही ब्रह्माण्ड बनेर आयौ र पूर्ण बनाइदियौ आधा आधा बाँचेकी मलाई, खनाइदियौ मायाको हिमचुली र शान्त बनाइदियौ म भित्रको अदृश्य जलन। तिमी आएपछि नै थाहा पाएँ प्रेम त शाश्वत पो रहेछ। प्रिय मान्छे अझै डुब्न देऊ मलाई तिम्रो यो अलौकिक संसारमा, जहाँबाट म यो युगलाई पुग्ने माया मुटुभरि लिएर फर्किन चाहन्छु। धन्यवाद। अन्तिम कवितासँगै हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको अभिभावकहरू जसले यति सुन्दर कार्यक्रमको आयोजना गरेर यसको एक हिस्सा मलाई पनि सम्झिदिनु भयो। यो नयाँ माहौल, नयाँ अनुहार तर प्रिय सुन्दर मनहरूसँग चाहिँ यसरी भेट गराइदिने संस्था आयोजकप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालनको निम्ति हेमजीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्णमा चाहिँ मेरो एकमुष्ट यहाँको अभिवादन, केही कुरा त्रुटि भएमा क्षमा प्रार्थी गर्छु। धन्यवाद। अथवा नातिलाई स्कुले झोला बोकाएर नातिनीलाई स्याउले डोको बोकाउँदा बाजे र बजेहरू रोइदिएको भए। रहिम सिद्दिकीले खुट्टा समाएर जान्न भनिरहेकी बेटी रिहानालाई दहेजको हिसाब बिग्रेर चुर भएको अब्दुलको हवाला गर्दा, अथवा भर्खर गाजल लाउन सिकिरहेकी रिहानालाई मट्टी तेलले नुहाएर आगोले सेक्न लगाउँदा रहिम र अब्दुल रोइदिएको भए। बुद्धिरामले रगत अभावले मूर्छित श्रीमतीलाई अस्पतालको बेडमा छोडेर मालिक सोमप्रसादका खुट्टा मल्दा मल्दै, अथवा साउजी कुबेरनाथले पसलअघि काँपिरहेका बेसहारा हातमा थुक्दा थुक्दै सोमप्रसाद र कुबेरनाथ रोइदिएको भए। साथी सूची लामो छ। यहाँ नरुनु पर्ने रोइरहे, तर रुनु पर्नेहरू रोइदिएनन् या रुनै जानेनन् र समय नर्क बन्यो र श्रृङ्खला अझै जारी छ। रुन जान्यो भने आँसु आँखा बाहिर होइन हृदयमा झर्छ। रुन जान्यो भने आँसु आँखा बाहिर होइन हृदयमा झर्छ। पखालिन्छन् टाँसिएका भ्रमहरू, देखिन्छन् ईश्वरका मन्त्रहरू। आऊ अरू सबै कुरा तपसिलमा राखी रुन सिकौँ। धन्यवाद। प्रेम कविता सुनौँ। यतै हुनुहुन्छ उहाँलाई नै प्रस्तुत गर्छु। कविता चाहिँ प्रेम कल्प। कविताको शीर्षक प्रेम कल्प। हजुर, नभइदिए के हुन्थ्यो, नभइदिए के हुन्थ्यो, यो एक वाहियात प्रश्न हो। तर यही प्रश्न तिमीमाथि लगाउँदा म होसमा आउँछु। तिमी नभइदिए को हुन्थ्यो
जो मात्र मेरा लागि तिर्खाको दुनियाँ छोडेर तिर्खाकै दुनियाँ रोज्न तयार हुन्थ्यो भन्नेहरूले तिमीलाई मूर्ख पनि भने होलान्। म चाहिँ तिमीलाई के नाम दिउँ? खत्तम बानिसक्यो मेरो त्यो अघि नरुनु पर्ने के अरे रोइदिएको भए हुन्थ्यो कविता पनि यही बानीको कारण लेखेको कि मैले आफूलाई प्रमोट गरौँ भनेर अलि रुने बानी छ। नभइदिए के हुन्थ्यो? यो एक वाहियात प्रश्न हो, तर यही प्रश्न तिमीमाथि लगाउँदा म होसमा आउँछु। तिमी नभइदिए को हुन्थ्यो जो मात्र मेरा लागि तिर्खाको दुनियाँ छोडेर तिर्खाकै दुनियाँ रोज्न तयार हुन्थ्यो भन्नेहरूले तिमीलाई मूर्ख पनि भने होलान्। म चाहिँ तिमीलाई के नाम दिउँ? तिमी नभइदिए कसका आँखा हुन्थे जो प्रतिबिम्बित गर्न सक्छन् मेरा आँखाको आकाश? तिमी नभइदिए कसको मन हुन्थ्यो जो पुग्न सक्छ मेरो मनको अन्तरिक्षमा? तिमी नभइदिए को हुन्थ्यो जो बस्न सक्छ मेरो जीवनको धरातलमा? हातमा औँला मात्र लिएर म आएँ तिम्रो सामु। तिमीले प्रेम जडिएका औँला मेरा औँलामा जोड्यौ। समयले सम्झियो अँध्यारो अघिको गोधुली साँझ त बाँकी नै रहेछ। प्रेम त चाबी रहेछ जसले खोलिदियो आँखामा सपना पस्ने ढोका। आऊ यही चाबी लिएर हिँडौँ सपना र विपना बीच कसैले ठड्याइदिएको पर्खालको ढोका खोल्न। धन्यवाद। धन्यवाद। यससँगै त्यसो भए म कविता सुनाउँछु। यो पर्यावरणसँग सम्बन्धित अहिले किनभने सबभन्दा ठुलो विषय यही नै हो जस्तो लाग्छ अरूको विश्वको। र मैले यो घटना चाहिँ यो कविता लेख्ने एउटा घटनाबाट प्रेरित भएको हुँ। म डोटी गएको थिएँ कामको सिलसिलामा। त्यहाँ एउटा गाउँमा हामीले त्यही विषयको रिपोर्टिङ गर्नुपर्थ्यो पानीकै विषयमा। एउटा गाउँमा यस्तोसम्म अवस्था भेट्यो कि त्यो गाउँको बाटो ठुलो गाउँ जाने बाटो त्यही गाउँको छेउ हुँदै जान्थ्यो। त त्यो गाउँका मान्छेलाई चिन्ता के हुँदो रहेछ भने कोही मान्छे आएर हामीसँग पानी नमागिदियोस् किनभने घरमा पानी नै छैन। गाउँ आसपासमा कतै पनि मुहानहरू छैनन्, पहिला भएका मुहानहरू पनि सुकिसके, त्यस्तो अवस्था थियो। अनि त्यो घटनापछि मलाई मेरो गाउँको याद आयो। मेरो गाउँमा पनि त्यस्तै अवस्था छ। पहिले भएका मुहानहरू अब सकिसके, हराइसके। भोलि भविष्यमा यो मुहानहरू हरायो भने हामीले अहिले ठुल्ठुला कुराको चिन्ता गरिरहेका छौँ, तर भविष्यमा त्यही पानीकै अभावका कारण मान्छे छटपटिनु पर्ने हो कि भन्ने मलाई चिन्ता लागेर मैले जेठको धुपमा मेरो गाउँ शीर्षकको कविता लेखेको हुँ। जेठको धुपमा मेरो गाउँ। गाउँमा आजभोलि गाग्रीहरू तिर्खाएका छन्। गाउँमा आजभोलि गाग्रीहरू तिर्खाएका छन्। गाग्रीको प्यास मेट्ने पँधेराहरू नै तिर्खाएका छन्। गाग्रीको प्यास मेटाउन पँधेरा पुगेकी प्याउनी बोजूको मन पनि तिर्खाएको छ। जिब्रो निकालेर भौतारिँदै हिँडिरहेको छ जाडे कुकुर। चुच्चो बाएर टौवामा चुपचाप बसेको छ कौवा। तिर्खाएको कानले परदेशीको सन्देश पर्खिँदै उघिरहेको छ एउटा चाउरी परेको घर। तिर्खाएर मुख बाहिरहेकै खेतबाट तिर्खाएरै घर फर्किएको छ एक पुरानो भृत्य कोदालो। तिर्खाएकै बेला चौठो लिएर दुहुन आएपछि रिसाएर लात्ता हानिरहेछ बालाराम बाजेको भैँसी। तिर्खाएको रुखको छारीमा बसेर कपालमाथि बिलौना मारिरहेका छन् चुराहरू। यो गाउँभन्दा पुरानो पिपल हिजो रातिको हुरी बतासले धरतीमा निहुरिएको छ। पिपलको फेदमा उभिएको यो गाउँको आस्था ऊ ढलेको आवाजले डगमगाएको छ। ढलेको पिपलको छेउमा खेल्दा खेल्दै तिर्खा लागेपछि रोकिएको छ नानीहरूको कबड्डी।
माथि आकाशमा लरबराउँदै सुस्त सुस्त हिँडिरहेछ एक डल्लो सुक्खा बादल। बादल मुनि उदासीका पखेटा फैलाएर घुमिरहेको छ एउटा चिल। बारदलीमा चिलिम सकिनै लागेको सुल्पा समाएर बसेको यो गाउँको इतिहास भविष्यमा तिर्खा अझ बढ्दै जाने भयानक लक काटिरहेको छ। धन्यवाद। हाम्रो तर्फबाट धन्यवाद तपाईँलाई। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कोलपुरमा आफ्नो कविताको उज्यालो छर्न आइदिनु भयो र सुनिरहेका तमाम मनहरू र कानहरूलाई उज्यालो बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी हाम्रा सहयोगी मनहरूलाई सम्मानपत्र दिनेछौँ। त्यसपछि कविहरूको सम्मान गर्नेछौँ। म नाम पढेर सुनाउँछु र सहयोगी मनहरू यता आउनुभएको छ भने कृपया अगाडि आएर सम्मानपत्र लगिदिनु होला। सम्मानपत्र वितरण गरिदिनु हुन हाम्रो निवर्तमान अध्यक्ष महानन्द शाहलाई हार्दिक अनुरोध गर्दछु। श्री सुनिता खनालज्यू कवि यस प्रतिष्ठानको रचनावाचन विभागको कविता वाचन श्रृङ्खलामा उपस्थित भई आफ्नो कविता वाचन गरी कला साहित्यिक उन्नयनका निमित्त पुर्याउनु भएको योगदानको सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने शुभकामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हाम्रो पूर्णिमा साहित्यिक संस्थान कोलपुरमा